जोजोलोप्पा जयमसी जुन जुन भाषामा भने पनि म गर्न चाहन्छु। यो सबभन्दा पहिला म यहाँहरु समक्ष यो प्राविधिक कारणले केही समय ढिला हुन गएकोमा निरनको तर्फबाट क्षमा प्रार्थी छु। हाम्रो एउटा निरनको एउटा सम्बन्ध भनेको समाजको हो। समाजप्रतिको दायित्व निरनको सबभन्दा पहिलो यस समाजप्रतिको दायित्व हो र आजको विषयमा पनि हामी समाजसँग सम्बन्धित भएर हामी धार्मिक क्षेत्रका धार्मिक अगुवा, धार्मिक सङ्घ संस्था सबैले के गर्न सक्छौं त जटिल परिस्थितिमा भन्ने विषयमा हामी समसामयिक जुन अहिले जुन मिडियाहरुमा दिनौं जस्ता जुन घटनाहरु आइरहेका छन् ती घटनाहरुलाई लिएर हामी पनि एउटा दुःखको अनुभव गरिरहेका छौं र यसमा के छ भने अहिले सबभन्दा पहिलो कोभिडको जुन महामारीमा चपेटामा हामी सबै छौं। अब सम्भवतः अहिले प्रत्येक घरमा कहीं न कहीँबाट कोभिडको महामारीमा परिरहेको छ। सबभन्दा पहिला म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा यो रोगप्रति एउटा भनौं न चाँडै नै सकुशल हुने र यसले असर नगरोस् भनेर परमात्मा भगवान येशू गॉड जो उहाँसँग प्रार्थना गर्न चाहन्छु। भने हाम्रो अर्को सरकारको विषय भनेको आजको विशेष विषय चाहिँ म यहाँहरु समक्ष जानकारी गराउन चाहन्छु। यो कोभिडको बेलामा अझ महिला तथा बालबालिकाहरूका जुन हिंसाका घटनाहरू बढिरहेको अवस्था छ र त्यसमा पनि यौन शोषणका घटनाहरू दिनौं जस्तो मिडियामा सुन्नु पर्दा मिडियामा सुन्नु पर्दा ज्यादै नै दुःखको अनुभव भइरहेको छ। आजको मुख्य मुद्दा भनेको हाम्रो धार्मिक क्षेत्रबाट एउटा दबाई हुन सक्छ। तपाई हामीले बोलेको कुनै शब्दले, तपाई हामीले गरेको व्यवहारले कसैलाई दबाई हुन सक्छ। यो कहीं न कहीं यो धार्मिक क्षेत्रका धार्मिक अगुवाहरूको, धार्मिक सङ्घ संस्थाहरूको भित्र रहेको जुन एउटा शक्ति छ त्यसले अवश्य पनि समाजमा हुने विकृतिलाई रोक्न सक्छ भन्ने मैले मान्यता लिएर अथवा निरन नेपालले त्यो मान्यता लिएर आजको मुख्य विषय जुन एउटा जुन बाल तथा महिला जुन यौन घटनाहरूलाई चाहिँ कसरी चाहिँ दुरुत्साहित गर्न सकिन्छ, कसरी मानसिक चेतनामा अभिवृद्धि गर्न सकिन्छ। हामीलाई थाहा छ रत्नाकर डाको वाल्मीकि बनेको कुरो आयो। हजुर हस् ओके थ्यांक यू ओके हजुर। हाम्रो धार्मिक शिक्षाभित्र त्यस्तो किसिमको एउटा ऊर्जा छ। कुनै पनि धर्ममा चाहिँ एउटा ऊर्जा छ। त्यो हामीले चाहिँ आज प्रचार प्रसार गर्न जरुरी छ। हामीले सम्झाउनु जरुरी छ। कुन भावना उहाँहरूलाई चाहिँ अब दिने हो त्यो विषयमा आजका प्रमुख वक्ताहरूले यही विषयमा चाहिँ केन्द्रित भएर यहाँहरूलाई जुन हाम्रो समाजमा हामीले गर्नुपर्ने दायित्व प्रति अझ उहाँहरूले चाहिँ सजग बनाउनु हुनेछ हामीले यो आशा गरेका छौं। यो धार्मिक क्षेत्रबाट एउटा हाम्रा धार्मिक गुरुहरूका, धार्मिक अगुवाहरूका भनाइले समाज सुधारमा यसले कत्रो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा हामी सबैलाई ज्ञान छँदैछ। तर म आजको विषयलाई यिनै विषयहरूसँग समेटेर जुन अहिले महिला तथा बालबालिकामाथि भइरहेका जुन दुर्व्यवहारहरू घटनाहरूका विषयलाई चाहिँ हामी छलफल गर्नेछौँ। पहिलो चरणमा हाम्रा धर्मगुरुहरूबाट आफ्नो धर्ममा कसरी चाहिँ यो रोकथामको लागि कसरी सचेतना गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले अवधारणा राख्नु हुनेछ। त्यसभन्दा पछिल्लो चरणमा हामी फेरि एउटा जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही जिज्ञासा उहाँहरूले मतलब थप चाहिँ सुझावहरू हामी कसरी जाँदाखेरि चाहिँ यो जुन समाजलाई एउटा सुदृढ गर्न, समाजलाई एउटा चाहिँ परिष्कृत गर्न सक्छौं भन्ने विषयमा हामी छलफल गर्नेछौं। मैले चाहिँ भन्नुपर्दा आजको विषय चाहिँ विशेष गरी हेर्दाखेरि
अब यो के हो यौनको कुराहरू भन्दाखेरि यो वास्तवमा कतिपय कुराहरू यो एउटा हामीले सत्य कुराहरूलाई पनि हामी उजागर गर्न जरुरी हुन्छ। यिनै विषयलाई लिएर आज हामी हाम्रा अगाडि कार्यक्रम जानेछौँ। यसमा धार्मिक क्षेत्रको महत्त्वपूर्ण भूमिका के रहन्छ र आफ्नो धर्मको हिसाबले हामीले कसरी चाहिँ सचेतना फैलाउन सक्छौँ, यिनै विषयमा केन्द्रित भएर म चाहिँ कार्यक्रम अगाडि बढाउन सायद नाइदा म्याडम आइसक्नु भएको छ कि उहाँलाई चाहिँ अगाडि कार्यक्रम बढाउन हजुर सबैजनालाई भइसकेका छौँ। म नाइदा म्याम कता हुनुहुन्छ उहाँलाई चाहिँ अगाडिको होस्टको लागि म अनुरोध गर्न चाहन्छु र सबैलाई प्रणाम। म धन्यवाद अध्यक्ष। हजुर हस् धन्यवाद अध्यक्षज्यू निरन नेपालको हर्ष सर। हजुर म आज अलिकति टेक्निकल प्रब्लम भएर सबैलाई फलोअप गर्दा गर्दा म लास्टमा जोइन हुन पुगेँ, त्यसको लागि म क्षमा चाहन्छु। अस्सलाम वालेकुम, नमस्कार, जय मसी, प्रणाम है। हजुर सुनिरहनु भएको छ मलाई? हजुर हजुर हाम्रो यो चाहिँ 16 महिला हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन आज हामीले यो महिलामाथि र बालिकामाथि हुने यौन हिंसाको अभियानमा धर्मगुरु र सञ्चारकर्मीको अन्तर्क्रिया कार्यक्रम राखेका छौँ होइन। त्यो अन्तर्क्रिया कार्यक्रम भन्दा पनि यो महिला हिंसा विरुद्धको 16 दिने अभियानको यो वर्षको नारा चाहिँ लैङ्गिक हिंसाको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकबद्धता भन्ने छ। पक्कै पनि हामी व्यक्ति समाजको एकबद्धता छ, धर्मगुरुको झन् यसमा एकबद्धता झन् रहिरहेको छ। हामी निरन नेपालले पहिलेदेखि नै विभिन्न महिला बालबालिका र यौन हिंसा न्यूनीकरण गर्न विभिन्न क्षेत्रमा धर्मगुरुहरूसँग अभियानका रूपमा क्याम्पेनको रूपमा अगाडि बढिरहेका छौँ। आजको कार्यक्रमको चाहिँ छोटो सेड्युलमा चाहिँ मैले हामीले धर्मगुरुहरूसँग समन्वय गरेकोमा चाहिँ हामी 4वटा धर्मका अगुवाहरूलाई चाहिँ छोटो प्रेजेन्टेसनको लागि मैले अनुरोध गरेँ। सर्वप्रथम हामीले हिन्दू धर्मको रिप्रेजेन्ट गर्नको लागि डाक्टर चिन्तामणि योगीजी हुनुहुन्छ। डाक्टर चिन्तामणि योगी गुरुले चाहिँ हिन्दू धर्ममा को पर्सपेक्टिभबाट आफ्नो विचार राख्नुहुन्छ भने त्यस्तै गरेर हाम्रो इसाई धर्मबाट हाम्रा 7 नम्बर प्रोभिन्सबाट टिकापुरबाट पास्टर रामाराज खरेलजी हुनुहुन्छ। उहाँले इसाई धर्मको पर्सपेक्टिभबाट बोल्नुहुन्छ भने अनि हाम्रो इस्लाम धर्मबाट चाहिँ हाम्रो अध्यक्ष इस्लामिक सङ्घको अध्यक्षज्यू मैले नाम अलिकति म ठ्याक्कै मुखमा आएन, अरमानजी भनिदिनुहुन्छ कि म सरी मैले बिर्सिहालेँ। मौलाना खुर्सिद आलम इस्लामी हजुर हजुर मौलाना खुर्सिद आलम सर हुनुहुन्छ। हजुर अनि त्यस्तै गरेर बुद्धिस्ट धर्मबाट चाहिँ हाम्रो अखिल भिक्षु महासङ्घको सदस्य भिक्षु पियादशी सर हुनुहुन्छ। उहाँहरूले छोटो 5-5 मिनटभित्रको प्रेजेन्टेसन गरिसकेपछि अन्य धर्मगुरुहरूले पनि उहाँहरूको विचारमाथि प्रकाश पार्न सक्नुहुन्छ र अन्य कुराहरू थप गर्न सक्नुहुन्छ। र हामीलाई यसमा सहयोग गर्नलाई CIN रेडियोबाट चाहिँ दिपकजी हुनुहुन्छ। दिपकजी सायद जोइन हुनु भइसकेको होला, उहाँलाई अलिकति ढिला गएको छ यो लिङ्क। यति भन्दै म सर्वप्रथम डाक्टर चिन्तामणि योगी गुरुलाई चाहिँ आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर चिन्तामणि योगी सर। हजुर धन्यवाद बानुजी, धन्यवाद अध्यक्ष श्री हर्ष थापाजी र सबै मित्रहरू, सबैलाई हार्दिक नमस्कार। खुसी लाग्यो, धेरैसँग पहिलो पटक परिचय हुँदैछ। केही मित्रहरू पहिलेदेखि चिन्छु, नम्रताजी र केही साथीहरू आनन्द विनोदजी देखिरहेका छु। सबैलाई मेरो नमस्कार। खुसी लाग्यो निरनको माध्यमबाट फेरि सबै धार्मिक क्षेत्रका सबै सम्प्रदायका मित्रहरूसँग बसेर साझा चिन्तनको मौका मिल्यो र केही विषयमा साझा चिन्तन गर्नुपर्छ। प्रेयर हाम्रो आफ्नो आफ्नो होस् राम्रो, शास्त्र हाम्रो आफ्नो आफ्नो होस् राम्रो, पूजा पद्धति उपासना आफ्नो आफ्नो होस् राम्रो, जीवनशैली जीवन दृष्टि आफ्नो आफ्नो होस् राम्रो, संस्कार आफ्नो आफ्नो होस् राम्रो, चाडपर्व आफ्नो आफ्नो होस् राम्रो। यही राम्रोमा संसार छ। झन् त्यसमा पनि द्याट्स वाट द ब्युटी अफ नेपाल, lots of diversities, a country beyond any museum,
a country beyond any university. यावत कुराहरू हरेक जातिका, हरेक समुदायका, हरेक सम्प्रदायका पूर्वको पश्चिमभन्दा फरक छ, पश्चिमको पूर्वभन्दा फरक छ, पहाडको हिमालभन्दा फरक छ, तराईभन्दा फरक छ. द्याट्स वाट द ब्युटी, डाइभर्सिटी. त्यो डाइभर्सिटीलाई हामी सम्मान गर्छौँ, त्यो हामीलाई चाहिन्छ र सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ. सबैले सबैलाई स्वीकार्न सक्ने ठुलो छाती बनाउन सक्नुपर्छ. सबभन्दा पहिले यो नम्र निवेदन. तर अहिले जुन बानुजीले, हर्षजीले जुन समस्या बताउनु भयो, केही समस्या साझा समस्या हुन्. वातावरणको समस्या त्यो हिन्दू र मुस्लिमको समस्या होइन, त्यो साझा समस्या हो. हिंसा, हत्या, अपराधका समस्या हाम्रा साझा समस्या हुन्. गरिबीका समस्या ती हाम्रा साझा समस्या हुन्. र अहिले जुन यो लैङ्गिक हिंसासँग सम्बद्ध, यौन अपराधसँग सम्बद्ध जुन कुरा उठेको छ, त्यो हाम्रो साझा समस्या हो. र अहिले विश्वव्यापी रूपमा जुन कोरोना छ, त्यो साझा समस्या हो. व्हाट आई अन्डरस्ट्यान्ड, कोरोनाले हामीलाई साझा भएर सोच्न सिकायो है. कोरोना हिन्दूलाई पनि लाग्छ, क्रिस्चियनलाई, मुस्लिमलाई पनि लाग्छ है. कोरोना लाग्यो भने गोरे पनि मर्छ, काले पनि मर्छ है. कोरोना संक्रमित भइसकेपछि धनी पनि मर्छ, एसियन, अफ्रिकन, चाइनिज एन्ड सो अन. पश्चात पनि पोलिटिकल गेम भइरहेको छ. यो चाइनिज डिजिज हो, यो यस्तो हो, उस्तो हो. ओके, फर्गेट द्याट. अनि हो हामीले बुझ्ने यो साझा रोग हो, साझा समस्या हो, साझा चुनौती हो. भ्याक्सिन आइसकेपछि इङ्ल्यान्डले सुरु गरिसक्यो. भ्याक्सिन जुन देशले बनाओस्, जुन जातिले बनाओस्, जुन सम्प्रदायले बनाओस्, त्यो मानव हितका लागि बनेको हो. र त्यसलाई सबैले स्वीकार गर्नुपर्छ. कुन ल्याबमा बन्यो, ल्याबमा काम गर्ने मान्छेको मेजोरिटी के थियो, मेजोरिटी काउन्ट गर्ने त्यो क्षुद्र मानसिकता, भेरी ट्रेडिसनल माइन्ड, त्यो न्यारो माइन्ड, त्यसबाट मुक्त बनौ. त्यो भ्याक्सिन बनाउने मान्छेले कुन प्रेयर गरे, कुन लुगा लगाए, कस्तो रङको प्रयोग गरे, त्योभन्दा माथि उठौँ. लेट्स थिङ्क समथिङ अन लेभल अफ ह्युम्यानिटी. अब लेभल अफ ह्युम्यानिटीबाट थिङ्क गर्ने बेलामा अहिले कोरोनाले गर्दा मित्रहरू, अब हाम्रा विचारहरूमा धेरै परिवर्तन आएका छन्. एकातिर सकारात्मक आन्दोलन पनि चलेको छ. मान्छेले योग गर्न सुरु गरे, ध्यान गर्न सुरु गरे, गहन शास्त्रको अध्ययन सुरु गरे. मान्छेको जीवनमा संयम सुरु भयो, साधना सुरु भयो, उपवास सुरु भयो, आध्यात्मिकता सुरु भयो, प्रार्थनाहरू सुरु भए. एउटा पार्ट यो पनि छ म्यासिभली. मैले अनेकौं कार्यक्रममा व्यस्त छु. अहिले मेरो तेस्रो कार्यक्रम हो. अब फेरि मेरो 3 बजेपछि अर्को कार्यक्रमको बेला हुन्छ, चौथो कार्यक्रम हुन्छ. म्यासिभ प्रोग्राम्स गरिरहेका छन्. यानि कि मान्छे एकातिर सकारात्मक भइरहेका छन्. योग के हो, अध्यात्म के हो, जीवनशैली के हो, जीवन दर्शन के हो, हाउ क्यान आई बिल्ड अप माई लेभल अफ पोजिटिभिटी, त्यो एकातिर मान्छेको खोज, मान्छेको लगानी बढिरहेछ. तर अर्कोतिर फेरि केही व्यक्तिहरू यही बेलामा फाइदा लिइरहेका छन्. हाम्रो गाउँघरमा पहिले पहिलेको उखान मित्रहरू, हजुरहरूलाई याद छ होला, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन् नि. अहिले केही व्यक्तिले न जिउ जोगाउन सके, न बिउ जोगाउन सके, उल्टै मास्दै हिँडे. त्यो नकारात्मकताको शिकार भएका छन् ती मान्छेहरू. ती मान्छे अहिले यौन अपराध गरिरहेका छन्. ती मान्छे अनेकौं प्रकारका हिंसा अपराध गरिरहेका छन्. ती मान्छे कुन रूपले हुन्छ फाइदा लिने प्रयास गरिरहेका छन्. अब त्यसलाई हामी सबैले साझा समस्याको रूपमा स्वीकार्नुपर्छ. हरेक नारीको सम्मान र सुरक्षा होस्, हरेक बालबालिकाको सम्मान र सुरक्षा होस्. हामीले मातृदेवो भव, पितृदेवो भव भनेको जस्तो बालदेवो भव भन्ने कुरा भुल्नु हुँदैन. हामीले नारी समस्यालाई यो त नारीको समस्या हो भन्ने हिसाबले होइन. यो देश नारीको पूजा गर्ने देश हो, शक्तिको पूजा गर्ने देश हो. हरेक पवित्र कुरालाई माता भनेर, आमा भनेर सम्बोधन गर्ने देश हो. त्यही भएर लेट्स थिङ्क समथिङ अन टोटालिटी. हामी एउटै परिवारका अङ्ग हौ है. त्यसमा पुरुष पनि छ, नारी पनि, बच्चा पनि,
वृद्ध पनि हामी एकअर्कालाई कसरी होस्टेमा हैसे गीतामा भन्छ परस्परम भावयन्त श्रेय परमवाप्स्यथ। अब हामी धार्मिक गुरुहरूको क्षेत्रबाट भन्नु पर्दा हामी योगका विषयलाई बढीभन्दा बढी कसरी बढाउन सक्छौँ, हामी स्वास्थ्यको हिसाबले सकारात्मकताका कुरा कसरी बढाउन सक्छौँ, शाकाहारी भोजनको प्रक्रिया कसरी बढाउन सक्छौँ, सात्विक जीवनको प्रक्रिया कसरी बढाउन सक्छौँ। यो मिडियामा आउने, आजभोलिको मुभिजमा आउने भायोलेन्स, एक्सपोज गर्ने बडीलाई, अश्लीलतालाई, अभद्रतालाई, अनैतिकतालाई हामी कसरी घटाउन सक्छौँ। हामी धर्मगुरुहरूले मिलेर हाम्रा स्कुलहरूमा भ्याल्यु बेस्ड, कल्चर बेस्ड, स्पिरिचुअलिटी बेस्ड एजुकेसनलाई कसरी प्रमोट गर्न सक्छौँ। हामी सबले मिलेर समाजमा हामी सबले मिलेर समाजमा त्यो नैतिक शिक्षाको पाठ कसरी पढाउन सक्छौँ, ताकि हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू जहाँ पनि स्वतन्त्र रूपले जान सकुन्, आउन सकुन्। भैलो खेल्न चाहिँ हुने, देउसी खेल्न चाहिँ हुने, तर फेरि तिनै व्यक्ति भैलो र देउसी खेल्ने वालाहरू जो घर घरमा जान पाउँछन्, जान सक्ने उनलाई अधिकार छ, फेरि तिनलाई हामीले किन अनेकौं प्रकारको वासनाको शिकार बनाउने। त मित्रहरू, यी सबै कुरालाई हेर्दा अब धर्मशास्त्रलाई जीवन शास्त्र बनाउने हो कि, हाम्रा पुराणलाई जीवन पुराण बनाउने हो कि, हाम्रो मन्दिरको पूजालाई हाम्रो घरमा ल्याउने हो कि, मन्दिरका देवतालाई, मन्दिरका देवीहरूलाई अब हाम्रो स्कुलमा बच्चाको रूपमा खोज्ने हो कि, बच्चीको रूपमा खोज्ने हो कि। अब हामीले गर्ने प्रार्थनालाई मरेपछिको मुक्ति भन्दा पनि तत्काल, नाउ आई निड सेल्भेसन, आई निड मुक्ति, मेरो इगोबाट, मेरो नेगेटिभबाट, मेरो हेट्रेडबाट, मेरो जेलसीबाट, मेरो वासनाबाट मुक्तितर्फ हामीले समाजलाई डोर्याउने हो कि। मित्रहरू, यो सेक्सुअल एक्सप्लोजन इज वान अफ द टेरिबल क्राइम्स इन द वर्ल्ड। दुनियाँमा सेक्सको नाममा ठुला ठुला क्राइम भएका छन्। सेक्सुअल स्क्यान्डल हैज बिकम द मोस्ट टेरिबल स्क्यान्डल। ठुला ठुला पार्टीहरू, ठुला ठुला देशहरू धराशायी भएका छन्। ठुला ठुला पार्टीहरू, ठुला ठुला देशहरू यति एउटा कुराले गर्दा धराशायी भएका छन्। त्यसले गर्दा यसलाई हामीले सुरुदेखि सम्मान गर्न सिकाउने, कामलाई पनि सम्मान गर्नुपर्छ है। ब्रह्मचर्य आश्रम पछि बल्ल गृहस्थ आश्रम छ है, याद राख, हतार नगर। गीतामा भनिन्छ कामोस्मि भरतर सब, काम छ है, कामको पनि आफ्नो सम्मान छ है। तर कस्तो काम? धर्म विरुद्धो भूतेषु, धर्ममा आधारित होस्, नैतिकतामा आधारित होस्, चरित्रमा आधारित होस्, त्यस्तो खालको काम। संयम खलु जीवनम, संयम पूर्वक जीवन यापन गर्ने। यी सबै कुरालाई हामीले डे टु डे लाइफमा ल्याउन सक्यो भने कतै कसैलाई यौनजन्य हिंसाको शिकार हुनु पर्दैन, कतै कसैलाई राजनीतिजन्य, जातिगत, अरू सम्प्रदायगत, अरू विभिन्न प्रकारका क्षेत्रगत, वर्गगत, वर्णगत कुनै पनि प्रकारको हिंसाको शिकार हुनु पर्दैन। मान्छेलाई पुज्न सक्नु पर्यो। अहम ब्रह्मास्मि भन्छन् नि, त्यही हो। उदार चरितानाम तु वसुधैव कुटुम्बकम, त्यही हो। आत्मा खलु विश्वमूलम, त्यही हो। घट घटमा, कण कणमा, अणु अणुमा त्यही सत्ता छ। इफ दैट सुप्रीम एक्जिस्टेंस, इफ दैट सुप्रीम डिविनिटी, इफ दैट super divine consciousness exists in every being, so why should I hate anyone? Why should I exploit anyone? Why not I respect and embrace everyone? सर्वभूत हितेरता भन्छन्, सबको जय होस्, सबको कल्याण होस् भन्ने वातावरणको सिर्जना गरौँ। हामी सम्पूर्ण धर्मगुरुहरूले, सबै सम्प्रदायले हरेक नारीमा उही शक्तिको दर्शन गर्ने, हरेक बच्चामा उही भगवानको दर्शन गर्ने, त्यो उदार चरित्रको विकास गर्न सकौं।
त्यो भइदियो भने असम्भव केही छैन। र हामी धर्मगुरुहरूले यस्तै सकारात्मक अभियान आफ्नो स्कुलमा, आफ्नो कलेजमा, आफ्नो टोलमा, आफ्नो समुदायमा, आफ्नो सम्प्रदायमा हामीले विकसित गर्नु पर्यो। कतै कोही यस्ता कुराको शिकार हुन्छ भने यो त हिन्दूले गर्यो, यो त मुस्लिमले गर्यो, यो त क्रिस्चियनले गर्यो, यो त पूर्वकाले गरे, पश्चिमकाले गरे भनेर त्यसमा गेम खेल्ने टेररिस्ट मेन्टालिटीबाट मुक्त बनाऊ। टेररिस्ट मेन्टालिटी, सेल्फिस मेन्टालिटी, बिजनेस मेन्टालिटी बाट मुक्त बनाऊ। यदि कतै मानवताको हृदय दुख्छ, यदि कतै मानवको आँसु बग्छ भने प्लिज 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 त्यसलाई अन्डरस्ट्यान्ड गरौँ, त्यसलाई अन्डरस्ट्यान्ड गरौँ। जाति भन्दा, समुदाय भन्दा, सम्प्रदाय भन्दा माथि उठेर सबको जय होस् भनौँ। हाम्रो गोर्खापत्रको टाउकामा लेखा छ मित्रहरू, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। बस त्यही वातावरणको सिर्जना गरौँ, सबै सुखी होउन्, सबै निरोगी होउन्। त्यसका लागि हामी सबैले सकारात्मक रूपले कार्य गरौँ। सबैको जय होस्, मङ्गल होस्। धन्यवाद, नमस्कार। हर्षजी धन्यवाद, हाम्रो बानुजी र सबै मित्रहरू जो जोमा सहभागी हुनुहुन्छ सबैलाई धन्यवाद, नमस्कार। हस्, धन्यवाद गुरु हजुर, डाक्टर चिन्तामणि गुरु। हजुरको चाहिँ सानो परिचय पाउन हामीलाई त अलिअलि थाहा छ होइन, हामी बिच नयाँ साथीहरू पनि हुनुहुन्छ। हजुरलाई नचिन्ने त होइन सर, होइन हजुरलाई नचिन्ने त कोही पनि छैनन् होला। त्यही पनि उहाँ चाहिँ हिन्दू विद्यापीठको संस्थापक अध्यक्ष र धेरै परिचय बोक्नु भएको छ। सानो परिचय पाउन सर। त्यस्तो खास केही छैन। विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, आश्रमहरू छन्, अनाथालयहरू छन्, सेवा केन्द्रहरू छन्, नारी केन्द्रहरू छन्, बाल गृहहरू छन् र हरेक जाति र समुदायको बिचमा काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा सेवा कार्य भइरहेको छ। जन्मस्थल दाङ हो, अहिले बसाइ कोटेश्वरको आश्रममा छ। सारा जीवन यही समाजको सेवामा समर्पित छ। योगका माध्यमबाट, अध्यात्मका माध्यमबाट यो नैतिकताका कुराहरू, भ्याल्यू बेस्ड एजुकेसनका कुराहरू, पोजिटिभ लाइफ, आर्ट अफ लाइफ, पोजिटिभ एटिट्युडका कुराहरूलाई लोकल लेभलमा, नेसनल लेभलमा, ग्लोबल लेभलमा कसरी प्रमोट गर्न सकिन्छ भन्ने एउटा प्रयास हो, साधना हो। यो सेवाको यात्रा हो र सेवाको यात्रामा एउटै मन्त्र हो, सहना भवतु सहनौ भुनक्तु सङ्गच्छध्वं सम्बद्धध्वं। लेट्स वर्क टुगेदर, लेट्स स्पिक टुगेदर। र टुगेदर गर्ने बेलामा सबै त्यसैमा समाहित हुन्छन्। कुनै पनि बच्चीलाई, कुनै पनि बच्चालाई, कसैलाई पनि कतै कुनै ठाउँमा कुनै पनि कारणले शोषित हुनु नपरोस्। यदि मेरो कारणले कोही शोषित हुन्छ भने मेरो मन्दिरलाई, मेरो पूजा स्थललाई, मेरो धर्म ग्रन्थलाई पनि मैले स्वीकारे कि स्वीकारेन भनेर मैले आफै सोच्नुपर्ने हुन्छ। मेरो लागि धर्म ग्रन्थ ठुलो हो कि जीवन ग्रन्थ ठुलो हो? मेरो लागि मन्दिर ठुलो हो कि मेरो लागि मान्छे ठुलो हो? मेरो लागि पूजा ठुलो हो कि मेरो लागि हरेक व्यक्तिसँग गरिने मेरो व्यवहार ठुलो हो? द्याट्स वाट द क्वेसन व्हिच आई हेभ टु रिपिट माइसेल्फ अगेन एन्ड अगेन। र बानुजी थ्याङ्क यू। यो कोरोनाले झन् धेरै गहिरो कुरा सोच्नलाई हामीलाई प्रेरित गरेको छ। जो बाँच्न पायो नि, जो बाँच्न पायो नि कोरोनाको बेलामा पनि बाँच्नेवालाहरूले सोच्दैन भने अरू कसले सोच्ने? तपाईँको कार्यक्रम आज आधा घन्टा ढिलो भयो, हेर्दा हेर्दै त्यही बेला मैले मोबाइल अमेरिकामा मेरो अत्यन्त निकटको मित्र भएछ, भर्खरको यङ महिला जानुभएछ। कति मलाई दुःख लाग्यो। हेर्दा हेर्दै दुनियाँ यस्तो छ। हेर्नुहोस्, अब हामी बाँचेका मान्छेको कत्रो ठुलो दायित्व रहेछ। बाँच्नुभन्दा ठुलो खुसी, बाँच्नुभन्दा ठुलो जित, बाँच्नुभन्दा ठुलो आशीर्वाद, बाँच्नुभन्दा ठुलो आनन्द केही छ? त्यो आनन्द छ भने वाइ नट सेयर इट विथ एभ्री बडी, विथ एभ्री बिङ, विदाउट एनी कन्डिसन। भवतु सब मङ्गल। धन्यवाद। सहर्ष धन्यवाद, सहर्ष धन्यवाद गुरु, सहर्ष धन्यवाद। म आज अवगत गराउन चाहन्छु, आज 10 डिसेम्बर विश्व मानव अधिकार दिवस पनि छ र विशेष गरेर म अस्ति भर्खर पेज नम्बर 2 मा जाँदाखेरि त्यहाँको एउटाहरूलाई यसो निहाल्ने मौका पाएँ। हस्पिटलको वा जन्मदरमा अहिलेको प्रोभिन्स नम्बर 2 र केही जिल्लाहरूमा, प्रोभिन्सहरूमा चाहिँ बालकको जन्मदर धेरै र बालिकाको जन्मदर त अत्यन्त कम भएको चाहिँ रेकर्डहरू देख्यो। यसमा चाहिँ केसम्म तथ्य पत्ता लगाइयो भने बालिकाहरूलाई चाहिँ
गर्भ अवस्थामा नै उनीहरूको बाँच्ने अधिकारबाट छिनिएको अवस्थाहरू भेटिएको छ अथवा गर्भ पहिचान गरी गर्भमा भ्रूण पहिचान गरी गरिने गर्भपतन त्यस कारण गर्भ हुँदाखेरि नै उनको अधिकारहरूबाट वञ्चित भएको छन् भने जन्मिसकेपछि नि विभिन्न किसिमको हिंसा होइन विभिन्न किसिमको भनौँ न यातनाहरू विभेदहरू सहनु परेको छ महिलाहरू बालबालिकाहरूले विशेष गरेर। यसैमाथि थोरै प्रकाश पारिदिनु हुनलाई चाहिँ इस्लामिक सङ्घको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। समयको पाबन्दीलाई ध्यान राखिदिनु होला। 5 मिनटको समय मैले हजुरलाई टक्राएँ। हेलो म्याम, अलिकति उहाँ एकछिन व्यस्त भएर एकछिन पछि रिजोइन हुनुहुन्छ उहाँ। ए त्यसो भए म हाम्रो पास्टर हुनुहुन्छ टिकापुरबाट हजुर पास्टर रामाराज खरेलज्यूलाई चाहिँ यही विषयमा थोरै इसाई धर्मको पर्सपेक्टिभबाट आफ्नो विचार राखिदिनु हुनलाई चाहिँ मैले पास्टर रामाराज खरेल सरलाई चाहिँ हार्दिक अनुरोध गरेँ। हेलो हेलो पास्टर उहाँ म्युट हुनुहुन्छ, अनम्युट गर्नुपर्छ होला। ओके हजुर ए आउनुभयो सुनिरहेछौँ पास्टर हजुरलाई सुनिरहेछौँ। धन्यवाद सबैलाई। म पास्टर होइन एल्डर हुँ पहिलो त। ए हजुर खरेल मेरो सरी काभ्रे हो। म ठिक छ, म टिकापुरमा छु। अनि अब यो विशेष गरेर मलाई अहिले हाम्रो डाक्टर चिन्तामणिले भन्नुभएको एउटा त्यो महाउपनिषद 6 अध्यायको 72 भन्नुभएको थियो, त्यो नै एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा हो। त्यसलाई आत्मसात गर्यो भने अनि यो धेरै कुराहरू हरेकले आत्मसात गर्न साथ यो हिंसाका कुराहरू सबै हटेर जान्छ। अयम बन्धु रयम नेति गणना लघु चित्तसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। अर्थात् छोटो चित्त भएको मान्छेले मात्रै यो चाहिँ हाम्रो दाजुभाइ, अर्को चाहिँ शत्रु हो। अयम बन्धु रयम नेति, अरू चाहिँ शत्रुहरू हुन् भनेर सानो चित्त भएको मान्छेहरूले मात्रै भन्दछ। तर उदार चरिता नाम तु, अघि उहाँले त्यो भन्नुभएको थियो, उदार चरिता नाम तु विशाल हृदय भएको मान्छेले वसुधैव कुटुम्बकम, पुरा पृथ्वी नै हामी एउटा परिवार हो। अनि यही विषयमा क्राइस्टले बाइबलमा मत्ती 7:12 मा भन्नुभएको छ, मानिसहरूलाई तिमीहरूले त्यस्तो व्यवहार गर जुन चाहिँ तिमी पनि अरूहरूबाट जुन व्यवहार चाहन्छौ, अरूले आफूलाई जस्तो व्यवहार गरोस् भन्ने चाहन्छौ त्यही नै तिमीहरूले पनि अरूलाई गर, किनकि यो नै सबै धर्मशास्त्र र अनि अगमवक्ताहरूको शिक्षाको नबीहरूको शिक्षाको सारांश हो भनेर उहाँले भन्नुभएको छ। तर यो व्यवहारमा लागू छैन। अब मैले यहाँनिर यो कुरा गर्नु पर्दा यो कानुनी संरक्षण छ, कानुनमा व्यवस्था छ, तर व्यवहारमा छैन। अनि जस्तै उदाहरणको लागि एउटा बलात्कार भएको केस, बालकहरूलाई बलात्कार गरिएको केस चाहिँ गाउँमा, समाजमा, थानामा, चौकीमा हामीहरू मिलाउन अगाडि बढ्छौँ। यसलाई कडाभन्दा कडा कारबाही गरिनु पर्दछ। अनि नेपालमा अर्को यो यौन हिंसाहरू हुने अनि बलात्कारहरू हुने, महिलामाथि बालबालिकामाथि चाहिँ नि नचाहिने कुराहरू गरिने, यो सबै समस्याहरू चाहिँ यो नैतिक शिक्षाको कारणले, बेरोजगारहरू छ नेपालमा, गरिबी छ, अशिक्षा छ। अब केही समय अगाडि पाठ्यक्रममा नैतिक शिक्षाहरू पढाइन्थ्यो, अहिले त्यो नैतिक शिक्षाहरू छैन। अघि नैतिक शिक्षाको कुरा डाक्टर चिन्तामणिले उठाउनु भएको थियो, त्यो एकदमै जरुरी छ आज हरेक विद्यार्थीहरूलाई अनि हरेक बालबालिकाहरूदेखि नै त्यो शिक्षाको जरुरी छ। अनि यो कारणहरू नभएको कारणले अब बाहिरको देशमा प्र्याक्टिकल धेरै कुराहरू छ। जस्तो आज अधिकार के यहाँले मानव अधिकार दिवस पनि भन्नुभयो। मलाई एउटा अनुभव छ, म अमेरिका जाँदा मेरो 7 वर्षको छोरीलाई मैले स्कुलमा भर्ना गरेँ त्यहाँको, र उनले अनि आएर उसको मामुले अलिकति ठुलो स्वरले मात्रै गाली गर्दाखेरि मलाई धेरै गाली नगर्नु, म 911 मा फोन गरिदिन्छु भनेर भनिन् उनले। त्यो विद्यार्थीहरूले उनको अधिकारको बारे सिकाउँछ छ। त्यसले गर्दा त्यहाँ के कुराहरूको चाहिँ नि नियन्त्रण छ, त्यो प्र्याक्टिकलमा हुन्छ। अनि उसले शिक्षकलाई मात्रै त्यहाँ गएर रिपोर्ट गर्यो भने पनि त्यो शिक्षकले प्रहरीलाई खबर गर्छ। त्यो हाम्रोमा यहाँ छैन। नियम कानुन छ तर व्यवहारमा छैन। आज नेताहरूले समेत
अनि कार्यकर्ता राजनीतिक कार्यकर्ताहरूले गाउँ समाजका मान्छेहरूले धर्मगुरुहरू स्वयं नै यस्ता कुराहरू मिलाउनको लागि उनीहरूलाई कानुनी कारबाही नगरेर मिलाउनको लागि चाहिँ लागि परेका हुन्छन्, जसले गर्दाखेरि यो महिला बालबालिकाको हिंसाहरू बढिराखेको छ। र अनि फेरि म एउटा यहाँलाई यो बाइबलले के गर्छ त केटाकेटीहरूको बारेमा भन्नुपर्ने मैले एउटा यहाँ सम्झेँ। अब एकचोटि स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो भनेर ख्राइस्टलाई चाहिँ चेलाहरूले सोध्नुभयो। अनि स्वर्गको राज्यमा त्यो सबैभन्दा ठुलो चाहिँ को हो? स्वर्गको राज्यमा सबैभन्दा ठुलो भन्दाखेरि त हामीले साधारण जसले पनि जवाफ दिने हो गड, भगवान, ईश्वर, अल्लाह। ही इज द ग्रेटेस्ट, होइन, सबैभन्दा ठुलो। तर उहाँले एउटा सानो बच्चालाई बोलाएर ल्याउनु भयो। हेर यो सबैभन्दा ऊ चाहिँ यो मत्तीको पुस्तक बाइबलको 18 अध्यायमा लेखिएको छ। अनि सानो बालकलाई चाहिँ नि उहाँले ल्याएर म तिमीहरूलाई भन्दछु यो सानो बालकहरू जस्तै तिमीहरू नम्र भएनौ भने स्वर्गको राज्यमा प्रवेशै गर्न सक्दैनौ। स्वर्गको राज्यमा त्यो यो यी नानीहरू जो मान्छे नम्र हुँदछ त्यो नै स्वर्गको राज्यमा ठुलो भनेर जवाब दिनुभयो। अनि यहाँ नम्र मानिसले कहिले पनि महिला हिंसा गर्न सक्दैन, नम्र मानिसले कहिले पनि बालबालिकाहरूमाथि हत्या हिंसाहरू गर्न सक्दैन। तर आज यो नैतिक शिक्षाको कमी छ, व्यवहारमा केही पनि छैन। यी कारणहरूले गर्दाखेरि आज हाम्रो देशमा बालबालिकाहरूको चाहिँ नि अधिकारहरू खोसिएको छ, उनीहरूमाथि यौन हिंसाहरू भइरहेको छ, महिलाहरूमाथि हिंसाहरू भइरहेको छ, बेचबिखानहरू भइरहेको छ। यो सबै कुराहरू चाहिँ यो नैतिक शिक्षाको कमी, धार्मिक शिक्षाको कमी अनि कानुनको कारबाही त्यो व्यवहारमा नआउने कुराहरूले गर्दाखेरि चाहिँ यो कुराहरू बढिराखेको छ। अहिले यो एकदमै जरुरी, मैले चाहिँ धेरै जरुरीहरू देखेको छु। अब यो सल्युसनको कुरा म टाइम धेरै नभएकोले म छोटकरीमा यहाँलाई भनौँ, सल्युसन कसरी गर्ने त? यो चाहिँ आमा बाबुलाई समेत डरको व्यवस्था हुनुपर्छ। आज केटाकेटीहरूलाई आमा बाबुहरूले समेत उनीहरूको अधिकार चाहिँ खोसिराखेको अवस्था छ। उनीहरूलाई सानैमा चाहिँ नि साना केटाकेटीहरूलाई अरू कसैको घरमा काम गर्न लगाएको हुन्छ, उनीहरूलाई शिक्षाबाट वञ्चित गरेको हुन्छ। अनि त्यस्तोमा बाबुआमाहरूलाई समेत कारबाही गर्ने व्यवहारिक कानुन हुनुपर्छ, जसले गर्दा बाबुआमाहरू डराउँछन्। बाहिर युरोप अमेरिकामा बाबुआमाहरू डराउँछन्, हामीले चाहिँ त्यो साना नानीहरूलाई आफ्नो छोराछोरीहरूलाई कस्तो व्यवहार गर्यौँ भनेर। त्यस कारणले यो प्र्याक्टिकली रूपमा त्यो कानुनलाई एकदम सक्रिय बनाउनु पर्छ। सरकारको पनि दायित्व छ, नैतिक शिक्षाहरू लागू गर्नुपर्छ, कानुनको पालन चाहिँ एकदम कडाइका साथ गर्नुपर्छ। अनि बेवारिसे केटाकेटीहरू बाटोमा चाहिँ नि छोडिएको हुन्छन् आजभोलि, जसका बाबुआमा हुँदैन, एक्सिडेन्ट भइरहेको छ, दुर्घटना भइराखेको हुन्छ। जबकि एउटा बेवारिसे बालक बाटोमा एक्लै हिँडेको छ भने त्यसको बाबुआमालाई खोजेर चाहिँ नि पक्रेर कारबाही गर्ने देशहरू पनि छन्। त्यो हाम्रो देशमा हुनुपर्दछ। अनि सानो केटाकेटीहरूलाई चुरोट किन्न पठाइराखेको हुन्छ, जाँड रक्सी किन्न पठाइराखेको हुन्छ। त्यसको कानुनमा त छ नि एउटा हदबन्दी छ, तर त्यो लागू छैन। त्यो समाजको दायित्व, त्यो समाजले पनि त्यसलाई चाहिँ एकदम आफ्नो दायित्व सम्झेर चाहिँ एकदम मजासँगले त्यो कारबाही गर्नुपर्ने, तिनीहरूलाई उचित शिक्षा दिनुपर्ने यस्तो कुराहरू छ। त्यसकारणले यो शिक्षाको कमी, व्यवहार कानुन मात्रै भएर केही पनि हुँदैन। र यस कारणले गर्दाखेरि बालबालिकाहरू र महिलाहरूलाई चाहिँ यस्तो इज्जत दिएको छ बाइबलमा पनि। वाइफ्सलाई चाहिँ त्यो ट्रिट गर, यु ट्रिट योर वाइफ्स एज वेल एज यु ट्रिट्स योर सेल्फ। तिमी आफूलाई जस्तो व्यवहार चाहन्छौ, जस्तो व्यवहार गर्छौ तिम्रो श्रीमतीलाई पनि। अनि महिलाहरूलाई त्यो व्यवहार गर्ने आज त्यो छैन। यहाँ महिलाहरू अब पुरुष प्रधान देश भएर महिलाहरू धेरै हेपिएका छन्, चेपिएका छन्। यो कारण यो शिक्षाको कमी हो र हरेक धर्मगुरुहरूको यो दायित्व हो। शिक्षा दिने मात्रै होइन, त्यसलाई प्र्याक्टिकल रूप चाहिँ लैजानु पर्दछ। आज उनीहरूलाई मोबाइल दिन तयार छन् धेरै बाबुआमाहरू, तर नैतिक शिक्षा दिन चाहिँ को कमी भइराखेको छ। मोबाइलबाट नचाहिने कुराहरू सिकिरहेछन्। हामी यौन हिंसा, बालको अधिकारहरूका कुराहरू गर्दाखेरि यो कुरालाई पनि एकदमै याद गर्नु पर्दछ। र यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु, किनकि मैले झन्डै 7 मिनट बोलेछु, माफ गर्नुहोला। 2 मिनट मलाई अब बोनसमा मिलाइदिनु होला। नमस्ते, अभिवादन, जय मसी। हेलो।
हेलो हेलो हजुर माइक धन्यवाद हजुर धन्यवाद एल्डर साहब यहाँहरूले भन्नुभएको जस्तै होइन अघि डाक्टर चिन्तामणि सरले पनि भन्नुभयो हजुरले पनि भन्नुभयो जस्तै कानुनी दण्ड सजायहरू त धेरै कडा छ तर व्यवहारमा लागू हुन सकेको छैन अझ पनि हामी ठुला ठुला भनौँ न बलात्कारदेखि लिएर ठुला ठुला हिंसालाई अझ पनि हामी बिच आफ्नै समुदायमा राखेर त्यसलाई लुकाउने प्रयासहरू गर्छौँ र यहाँले जुन नैतिक शिक्षामा जोड दिने भन्नुभयो हाम्रो डाक्टर चिन्तामणिले नै अहिले चाहिँ हाम्रो नैतिक शिक्षाको अभावले पनि होला अथवा धार्मिक ज्ञानको अभावले पनि होला हामी नैतिक रूपमा पतन हुँदै गएछौँ हामी मानिसहरू मानव भन्दा पनि दानव प्रवृत्तिमा अगाडि बढिरहेका छौँ यसै गरी म चाहिँ अब हामी बिच इस्लामिक सङ्घको अध्यक्ष खुर्सिद सर हुनुहुन्छ भने उहाँलाई आफ्नो 5 मिनटको समय अवधिमा आफ्नो मन्तव्य राख्न हार्दिक अनुरोध गरेँ अहिलेसम्म पनि बिहान आउनु भएको छैन उहाँ ज्वाइन मुक्तले खबर गर्छ हस् त्यसो भए म अब हाम्रो भिक्षु बुद्धिस्ट धर्मको प्रतिनिधि गर्दै आज यस मिटिङमा पाल्नुभएको भिक्षु पियादशीलाई चाहिँ बुद्धिस्ट धर्मबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ भिक्षु पियादशी आफ्नो छोटो परिचय पनि दिनु होला हजुर माइक मिलाउँछु हेलो सुनिरहेछौँ हजुरलाई हजुर सुनिरहेछौँ सर्वप्रथम सबैलाई नमस्कार जय मसी टासेडाले जो लोपा आजको यस कार्यक्रममा विशेष गरी बालिका महिला माथि हुने यौन हिंसाको बारेमा धार्मिकबाट कस्तो भूमिका हुनुपर्छ र त्यो विषयमा धर्मगुरुहरूको के कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ केही आफ्नो विचार आफ्नो धर्मको क्षेत्रबाट केही विचारहरू राखिदिन मौका दिनुभएकोमा आयोजक निरेनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म भिक्षु पियादशी सम्प्रदायमा म बौद्ध हुँ र म भिक्षु अखिल नेपाल भिक्षु महासङ्घको कार्यकारी सदस्य हुँ र सँगसँगै चाहिँ निरेन नेपालको सदस्य पनि छु र अध्ययनमा चाहिँ मैले श्रीलङ्कामा केही 9 वर्ष अध्ययन गरेर आएँ र हाल पनि म पिजिडी काउन्सिलिङ साइकोलोजीमा पिजिडी अध्ययन गर्दैछौँ र यो जुन टपिक बालिका तथा महिलामाथि हुने यौन हिंसाको हुन त यो पनि संवेदनशील विषय हो यो हामीले यस विषयलाई सानोतिनो गरेर अर्थात् सानोतिनो रूपमा हामीले हेर्न कदापि सकिँदैन किन भन्दाखेरि बालबालिका हुन त पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ गुरुहरूले पनि बालबालिका र महिलाहरू आफैमा पनि एकदमै संवेदनशील हुनुहुन्छ उहाँहरू बालबालिका स्वयं भगवान बुद्धले पनि उहाँहरू एक अबोध हुनुहुन्छ उहाँहरूको जस्तो कोमल एकदम नरम मन अरू कसैको हुन सक्दैन भनेर उल्लेख गर्नु भएको छ र सँगसँगै महिलाहरूमाथि हुने जुन यौन हिंसाको बारेमा चर्चा गर्नुपर्दा हाम्रो धर्मले हुन त पहिला जुन चाहिँ पहिला भन्नुपर्दा त्यो जुन वैदिक युगको समयमा कुरा गर्नुपर्दा वैदिक युगमा महिलामाथि एकदमै सम्मान भएको हामीले देख्छौँ महिलाहरूलाई पनि कुनै एउटा अवस्था कुनै एउटा स्थान दिएको हामीले ग्रन्थहरूमा हेर्न सक्छौँ तर पश्चातकालीन समयमा अर्थात् पश्चातकालीन युगमा यस्तो परिवर्तन भयो कि पुरुष नै सर्वसत्ता हुन्
पुरुष नै महिलाहरूमाथि आफ्नो हक अधिकार जमाउन सक्छ भन्ने मानसिकता त्यसपछि उत्पन्न भयो। हाम्रो धर्मग्रन्थमा हेर्ने हो भने पनि कुनै पनि धर्मग्रन्थमा महिलामाथि को हठात विशेष गरी हामीले मूल धर्मग्रन्थलाई हेर्ने हो भने पनि त्यो मूल धर्मग्रन्थलाई आधार मान्ने हो भने बालबालिका र महिलामाथि कुनै पनि हिंसा या त डोमिनेट गरेको हामीले देख्न सकिँदैन। तर विडम्बना कस्तो रह्यो भने पश्चातकालीन जब एक एक विद्वानहरूले आफ्नो तरिकाले धर्मग्रन्थलाई व्याख्या गर्न गयो, त्यसपछि अनि त्यो धर्मलाई नै विकृति गर्दै आफ्नो विचार विमर्शन गर्दै धर्मग्रन्थहरू लेखियो। अनि त्यसपछि महिलाहरूमाथि हिंसा हुने, विशेष गरी यौन हिंसा हुने प्रवृत्ति बढ्दै गइरहेको अहिले हामी सबैले थाहा भएको कुरा हो। र अहिलेको सन्दर्भमा हेर्ने हो भने मान्छेहरूलाई घाँस बाँस कपास आधुनिक समयमा मान्छेहरूलाई बाँस जति आवश्यक छ यौन पनि त्यत्तिकै आवश्यक भएको अहिले विभिन्न एउटा रिसर्चले बताइएको अवस्था छ। तर यौन आवश्यक भयो भन्दैमा कुनै पनि महिलामाथि बालबालिकाहरूमाथि त्यो आफ्नो यौन इच्छा पुरा गर्नको लागि हिंसा गर्नु कदापि त्यो मान्य हुँदैन। हुन त हाम्रो कानुनले पनि त्यो उल्लेख गरिसकेको छ कि कुनै पनि महिलाहरू विशेष गरी आफ्नै श्रीमतीलाई पनि आफ्नो इच्छा बेगर यौन गर्छ भने अर्थात् त्यो यौन गर्छ भने त्यसले चाहिँ एउटा हिंसा हुन्छ भनेर कानुनले पनि उल्लेख भइसकेको अवस्था छ। अहिले यो कानुन अहिले मात्र होइन, हाम्रो धर्मले पनि हामीलाई सिकाएको छ। विशेष गरी बुद्ध धर्मको कुरामा भन्नुपर्दा हामी मानिसहरूलाई 5 शिक्षा पद देशना गर्नुभएको पञ्चशील भनेर भन्छौँ, जसमा चाहिँ हामी प्राणी हिंसा नगर्ने, दोस्रोमा चोरी नगर्ने, तेस्रोमा कुनै पनि परस्त्री परपुरुष गमन नगर्ने, र चौथोमा झुटो नबोल्ने, र पाँचौँमा जाँड रक्सी इत्यादि सेवन गर्ने भनेर उल्लेख गरिएको छ। यसमा तेस्रो शिक्षालाई हामीले अझ महत्त्वपूर्णका साथ हेर्नु पर्दा कुनै पनि पुरुषले आफ्नो श्रीमती हुँदा या त श्रीमतीले आफ्नो श्रीमान छ भने अरू श्रीमान या अरू श्रीमतीसँग कुनै पनि प्रकारको यौन अर्थात् कामको विषयमा आफ्नो इच्छा अनुसार त्यो व्यवहार नगर्ने भनेर उल्लेख गरिएको छ। अर्थात् त्यो व्यवहार गर्नु हुँदैन। आफ्नो श्रीमान श्रीमती बाहेक अरू कुनै पनि स्त्रीसँग हामीले सम्पर्क गर्नु हुँदैन, जानु हुँदैन भनेर उल्लेख गरिएको छ। र अर्को एउटा अवस्थामा यति पनि भन्नुभएको छ कि यदि कसैले पनि कुनै पनि पुरुष आफ्नो श्रीमती छँदा या कुनै पनि श्रीमती आफ्नो श्रीमान छँदा अरू कसैसँग लाग्छ भने, अरू कसैसँग जान्छ भने त्यो एउटा पतनको कारण पनि रहेको भगवान बुद्धले पराभव सूत्रमा उल्लेख गर्नुभएको छ। र बुद्धकालीन एउटा घटना यस्तो पनि रहेको छ कि एकजना जुन एउटा निर्वाण प्राप्त अर्थात् हाम्रो भाषामा भन्ने हो भने, बौद्ध भाषामा भन्ने हो भने अर्हत भएको एकजना भिक्षुनी हुनुहुन्छ। त्यो भिक्षुनी यति राम्री हुनुहुन्थ्यो कि एकदम कोमल, एकदम नरम व्यवहारको हुनुहुन्छ र उहाँ ज्ञान प्राप्तमा अर्हत अर्थात् आफ्नो क्लेश रहित भइसकेको निर्वाणको बाटोमा हिँडिसकेकी हुन्छन्। उहाँले एकचोटि बाटोमा हिँड्दै गर्दा एकजना पुरुषले त्यो भिक्षुनीप्रति यति काममा आशा उत्पन्न गर्दछ कि एक दिन ऊ जुन चाहिँ
भिक्षुनी भिक्षुनी आउने बाटोमा कुरिरहन्छन् अनि कुरिरहँदा त्यो भिक्षुनीलाई त्यो पुरुषले आफ्नो कामा जुन कामप्रति एकदमै व्यग्र प्रतीक्षामा हुन्छ र त्यो भिक्षुनी आइरहेको बाटोमा त्यो बाटोमा आइरहँदा त्यो भिक्षुनीलाई बलात्कार गर्छन् त्यो एउटा पुरुषले। र केही समयपछि त्यो भिक्षुनीलाई बलात्कार गरिसकेपछि त्यो पुरुष केही समयमा नै अविची नर्कमा पतन भएको हाम्रो धर्मग्रन्थले उल्लेख गरिएको छ। भन्दाखेरि यो आवश्यकता एक प्रकारले हाम्रो धर्मग्रन्थले कुनै पनि महिलामाथि हिंसा गर्नु भनिएको छ, कुनै पनि बालबालिकामा हिंसा नगर्नु भनिएको छ। तर विशेष गरी अझ यौन हिंसाको बारेमा कुरा गर्ने हो भने यो त बिल्कुलै हाम्रो धर्म विपरीत कार्य भएको हाम्रो पूर्व वक्ता गुरुहरूले पनि भनिसक्नु भएको छ र हाम्रो बौद्ध ग्रन्थहरूमा पनि यही उल्लेख गरिएको छ। त्यसैले हामीले यो अवस्थामा अहिले वर्तमान परिवेशमा हेर्ने हो भने यी घटनाहरू किन भइरहेका छन्, हामी सम्पूर्ण धर्मगुरुहरूको उत्तिकै जिम्मेवारी हुनुपर्दछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुपरम्परा भएको देशको रूपमा हामी चिन्दछौँ र हामी मान्दछौँ पनि। तर यही देशमा बुद्ध जन्मनुभयो, यही देशमा हामी 33 कोटी देवताको सङ्कल्प लिइरहेका छौँ र हामी यही देशमा हामी विभिन्न धर्महरू एकैसाथ बसिरहेका छौँ। अब हाम्रो पनि जिम्मेवारी यही देशमा बालिकामाथि पनि यौन दुर्व्यवहार भइरहेको अवस्था छ। हामीले अस्तिकै धेरै समय पनि भएन, सायद यो 1 महिना अगाडिको कुरा हुनुपर्दछ। एउटा बालिका यौन हिंसा अर्थात् यौन दुर्व्यवहार गरेर उसलाई मारेको घटना पनि अहिले दिन प्रतिदिन बढिरहेको छ। महिलामाथि यौन दुर्व्यवहार गर्ने पुरुषमा यति मानसिकता, यति तुच्छ मानसिकता रहेको अहिले सर्वविदितै छ। अहिले अस्ति मात्र मैले एउटा सेक्सुअल अफेन्स भन्ने एउटा किताब पढ्दै थिएँ। त्यसमा एउटा इन्टरभ्यू जुन चाहिँ यौन हिंसा अर्थात् यौन दुराचार गर्ने एकजनाको इन्टरभ्यू लिएको थियो। त्यस इन्टरभ्यूमा त्यो यौन हिंसा गर्ने जुन व्यक्ति हुन्छ उसमा त्यो यौन इच्छाप्रति आसक्ति हुँदो रहेछ। आफूलाई थाहा नै नहुने को महिला कति वर्ष कस्तो अवस्था, त्यो त्यो बुढी या त चाहिँ यौवन अवस्था बच्चा बच्ची त्यस्तो केही दिमागमै नआउने रहेछ त्यो यौन इच्छा। त्यसैले चाहिँ हामीले यो यौन हिंसा दिन प्रतिदिन हाम्रो देशमा बढ्दै गइरहेको अवस्था छ। यसमा हाम्रो लागि यो सकारात्मक पक्ष त कदापि हामी हुन नै सक्दैन। त्यसैले हामी सम्पूर्ण धर्म गुरुहरू एकजुट भएर बालबालिकामाथि हुने हिंसा, विशेष गरी यौन हिंसा, महिलामाथि हुने यौन हिंसाको विरुद्ध हामी आवाज उठाउनै पर्छ। र सँगसँगै चाहिँ यो मानसिकतासँग एउटा मानसिक रोगसँग पनि जोडिएको अवस्था, मानसिक रोग मात्र होइन कि एउटा मानसिकतासँग पनि जोडिएको कुरा हुन्छ। किन त भन्दाखेरि यो महिला र बालिका भन्ने बित्तिकै पुरुषहरूमा एक प्रकारको कस्तो मानसिकता हुँदो रहेछ भने महिला र बालिका भन्ने बित्तिकै कमजोर, उनीहरू केही गर्न सक्दैन, उनीहरूमाथि हामीले जे गर्दा पनि हुन्छ, उनीहरूलाई हाम्रो अधीनमा राख्नुपर्छ भन्ने एक प्रकारको हाम्रो पास्टरज्यूले भन्नुभयो जस्तै एउटा पितृसत्तात्मक सोच चाहिँ हामी पुरुषहरूमा रहेको हुन्छ, जसले गर्दाखेरि यो महिला तथा बालबालिकामाथि हुने यौन हिंसा अत्याधिक रूपमा हुने गर्दछ। किन भन्दाखेरि कुनै पनि पुरुष यदि कोहीसँग अर्थात् आफ्नो यौन तृप्ति, आफ्नो यौन इच्छा पुरा गर्नको लागि कोसँग गर्छ त भन्दाखेरि कुनै पनि महिला।
किन त भन्दाखेरि एकदम उनीहरू दुर्बल हुन्छन्, उनीहरूलाई जे गरे पनि हुन्छ र बालबालिका जति उनीहरूलाई फकाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने त्यो मानसिकता नै यो यौन हिंसा बढ्नुको मुख्य कारण रहेको विभिन्न रिसर्चहरूले देखाइएको छ। त्यसैले हामी यो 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 यौन हिंसा विरुद्धमा हामी सम्पूर्ण धर्मगुरुहरू, हुन त हामी सम्पूर्ण धर्मगुरुहरूको एउटा ठुलो जिम्मेवारी पनि छ कि यो नैतिक शिक्षाको कुराहरू आइरहेको छ, कसरी हामीले नैतिक शिक्षा दिन सक्छौँ र यो यौनको विषयमा पनि, विशेष गरी यौन शिक्षाको विषयमा पनि हामीले अझ शिक्षाहरू दिन सक्यौँ, या त स्कुल लेभलबाट आफ्नो समुदायमा यी कुराहरूको बारेमा खुलेर कुरा गर्न सक्यौँ भने सम्भवतः यो हामीले न्यूनीकरण गर्न सक्छौँ। यदि कुनै पनि समस्या छ भने यो समस्याको बारेमा हामी छलफल गर्न सक्यौँ भने त्यो समस्याको निराकरण पनि हुन्छ जस्तो मलाई लाग्छ। अझ भन्नुपर्दा यौन हिंसाको बारेमा कहिलेकाहीँ यसरी हामी धर्मगुरुको नाताले यो कुरा गर्नलाई पनि कहिलेकाहीँ हामी आफैमा पनि अप्ठ्यारो महसुस गर्छौँ। हामी ओहो यस्तो कुरामा यो यस्तो कुरा गर्नु हुँदैन, यो यौनको बारेमा हामी धर्मगुरुहरू पछि छौँ भन्ने एक किसिमको हामीमा पनि त्यो मानसिकता छ कहीँ कहीँबाट। किन भन्दाखेरि हामी धर्मगुरुहरू भन्ने बित्तिकै हामी यो ब्रह्मचर्य पालन गर्नुपर्ने, ब्रह्मचर्य पालन गरेर आफ्नो निर्वाण मोक्षसम्म मोक्ष बाटोमा हिँडी परेका हामी धर्मगुरुहरू यस्तो कुरा गर्दा कहिलेकाहीँ अप्ठ्यारो महसुस हुने त्यो स्वाभाविक कुरा हो। तर पनि समस्या त समस्या हो। यो समस्याको विषयमा हामी छलफल गर्नु पनि पर्दछ र छलफल गरेर यो विषयमा हामीले आवाज उठाउनु पर्दछ र धर्मगुरुहरूले पनि आफ्नो क्षेत्रबाट यो यौन हिंसा, बालबालिका तथा महिलामाथि हुने यौन हिंसाको विरुद्धमा आवाज उठाउनै पर्छ। यो आवाज उठाउन अझ भन्नुपर्दाखेरि बालिका र महिलामाथि हुने हिंसाको बारेमा हामी पुरुषहरूले आवाज उठाउन सक्यौँ भने हिंसाको बारेमा मात्र होइन, यौन हिंसाको बारेमा पनि हामीले आवाज उठाउन सक्यौँ भने अवश्य पनि हामीले उठाएको आवाजले त्यो महिलाहरूलाई, त्यो हिंसामा परिरहेको बालिकाहरूको लागि एउटा ठुलो आनन्दको एहसास हुन सक्छ। त्यसैले चाहिँ हामी सम्पूर्ण धर्मगुरुहरू एकजुट हौँ र बालिका तथा महिलामाथि हुने यौन हिंसाको विरुद्धमा आवाज उठाउँ। यसको विरुद्धमा हामी एकजुट हौँ। सम्पूर्ण धर्मगुरुहरू एकजुट भई हामी यो विषयमा पनि आवाज उठाएर हाम्रो देश नेपाललाई सुखी समृद्ध मात्र नभएर एउटा सदाचार, शिलाचार र असल राष्ट्रतिर लैजानमा पनि हामी सम्पूर्ण धर्मगुरुहरू एकजुट हुनु पर्दछ। हामी आवाज उठाउँ भन्दै मेरा केही शब्दहरू म यही टुङ्ग्याउन चाहन्छु। सबैलाई भवतु सर्व मङ्गलम्। धन्यवाद यहाँले जुन भन्नुभयो म्यान इन्गेज होइन, सेक्सुअल एन्ड जेन्डर बेस्ड भाइलेन्सको इन्डिङको लागि म्यान इन्गेज, अझ पनि त्यसमा म्यान इन्गेज भने रिलिजियस लिडरको इन्गेज, र अझ हजुरले जोड्नु भएकोमा मानसिक परिवर्तन, पक्कै पनि मानसिकता परिवर्तनमा हामीले ठुलो भूमिका खेल्नै पर्छ। नैतिक मानिसलाई नैतिकवान बनाउनको लागि उसभित्र भएको राक्षसीपन हटाउनमा नैतिक शिक्षामा जोड दिनै पर्छ भन्दै यहाँले राख्नुभएको कुरालाई हामी सराहना गऱ्यौँ। आज हामी बिच धेरै गुरुहरू उपस्थित हुनुहुन्छ, त्यही पनि समय छोटो समयमा राखिदिनु हुनलाई इस्लामिक सङ्घको प्रतिनिधि गर्नु भएको अजितजीलाई चाहिँ म हार्दिक अनुरोध गरेँ, छोटोमा आफ्नो मन्तव्य राखिदिनु होला। अजितजी, हजुर। सबैमा अभिवादन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। यहाँ अलिकति सानो सुन्यो अजितजी, हजुर। अब सुन्यो? हेलो, सुन्नु भएको छ? अब सुन्यो, अलिक ठुलो स्वरले बोल्नु होला है। हजुर, हस्। ए हुन्छ हुन्छ हस्। हुन त आज हाम्रो अध्यक्षजी आउनुपर्ने हो, तर उहाँ अलिक बिजी भएर एउटा अर्को मिटिङमा उहाँ बिजी हुनुहुन्छ, त्यो कारण उहाँ आउन सक्नु भएन।
आज म इस्लामी सङ्घको तर्फबाट यहाँ यौन हिंसाको रोकथामको बारेमा धर्मको भूमिका र धर्मगुरुहरूको भूमिकाको बारेमा केही यहाँ कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले त जब ईश्वरले मानवको सिर्जना गर्नुभयो, उहाँले पुरुष अनि पुरुषबाट महिलाको सिर्जना गर्नुभयो अनि दुवैको बिचमा एउटा सम्बन्ध अनि एक किसिमको एट्र्याक्सन राख्नुभयो। हुन त यो नेचुरल हो अनि यो नभएको भए हाम्रो संसारको परिकल्पना पनि नहुने होला थियो होइन। त्यो कारण ईश्वरले यसमा अल्लाहले एट्र्याक्सन राख्नुभयो। अनि कुरानमा अल्लाहले के भन्नुभएको छ भने कि मानिसहरूको मनमा केही वस्तुहरूको अनि केही कुराहरूको चाहना राखिएको छ, जसमा स्त्रीको बारेमा पनि छ कि स्त्रीको बारेमा यानि अपोजिट जेन्डरको बारेमा एट्र्याक्सन मानिसमा राखिएको छ। तर जसरी हाम्रो भिक्षु सरले भने झै अब एउटा यौन चाहना हुँदाहुँदै पनि अब यसलाई एकदमै राखिएको छ, नेचुरल हो भनेर केही गर्ने, केही पागलपन जस्तो कुरा गर्ने जस्तो हुनु हुँदैन। यसमा यौन पुरुष र महिला दुवैको लागि एउटा प्राकृतिक आवश्यकता हो। पति पत्नी बिचको सम्बन्धबाट यसको पूर्तिले पुण्य पाउनुका साथै सामाजिक संरचनाको रक्षा हुन्छ र अपराध न्यूनीकरण पनि हुन्छ। जुन यौन हिंसा हो यसको परिभाषा हामी हेऱ्यौँ भने कुनै पनि उमेरको स्त्री वा पुरुषहरूमाथि यौनजन्य अवैध, अनैतिक, अनुचित र नाजायज व्यवहार गर्नु वा गर्ने प्रयास गर्नु यौनजन्य हिंसा हो। यसका धेरै रूपहरू छन् जसमा हामी केही आफ्नो वरिपरि हेरेका हुन्छौँ, केही लुकेका हुन्छन्। मतलब हाम्रो घर परिवारबाट बाहिर आउँदैनन् वा समाजमा आउँदैनन्, तर यो पनि यौन हिंसा हो। जसरी यहाँ बलात्कार, व्यभिचार। अहिले हाम्रो समाजमा के भएको छ भने कि कसैले सहमतिमा यौन सम्पर्क राख्यो भने त्यसलाई यौन हिंसामा लिइँदैन। तर नैतिक शिक्षाको हिसाबले हामी गयौँ भने व्यभिचार पनि एउटा यौन हिंसा नै हो। यौन कार्यको लागि बेचबिखन गर्नु यो पनि यौन हिंसामा आउँछ। नराम्रो वा यौन दृष्टिले हेर्नु, पिछा गर्नु, जिस्काउनु, यौनजन्य चिन्ह देखाउनु, अश्लील वा अनैतिक टिप्पणी गर्नु, छुनु वा छुने प्रयास गर्नु, यौनजन्य जोक, फोटो वा मेसेजहरू पठाउनु। आज अहिले सोसल मिडियाको जुन जमाना छ यसमा मानिसहरू फोटोहरू पठाइदिने, यस्ता कुराहरू गर्ने गरेका छन्, भिडियो पठाइदिने। यो पनि यौन हिंसाकै एउटा रूप हो। पति र पत्नी बिचमा अप्राकृतिक यौन सम्पर्क राख्नु, यसमा धेरै कुराहरू आउँछन्। जसरी महिनावारीको भएको बेलामा मानिसहरू यौन सम्पर्क राख्ने जुन प्रयासहरू गर्छन् त्यो पनि यौन हिंसामै आउँछ। यो कुराहरू बाहिर आउँदैनन्, तर समाजमा, परिवारमा यस्ता कुराहरू भइरहेको हुन्छ। त्यसरी नै स्त्रीमाथि व्यभिचारको आरोप लगाउनु पनि यो यौन हिंसामा आउँछ। इस्लामले यसको बारेमा धेरै स्ट्रिक्ट कानुन बनाएको छ कि यदि कसैले बिना सबुत, बिना कुनै प्रमाणको कुनै स्त्रीमाथि यौन व्यभिचारको आरोप लगायो भने त्यो मानिसलाई नै सजाय दिनुपर्छ यदि उसले कुनै किसिमको प्रमाण दिएन भने। त्यसरी नै पति पत्नी बिचको यौनजन्य कुरा अरूलाई सुनाउनु पनि यौन हिंसा नै हो। यसरी यो यौन हिंसाको कोसँग हुन्छ भन्दा घर परिवारमा वा समाजमा महिलामाथि पनि हुन्छ, पुरुषमाथि पनि भएको हुन्छ। त्यसरी बच्चामाथि पनि भएको हुन्छ। अहिले हामी हेऱ्यौँ भने छोराछोरीमाथि पनि भइरहेको हुन्छ। हाम्रो समाजमा बुवाले छोरीलाई रेप गरेको छ वा बुहारीलाई गरेको छ, कर्मचारीको बिचमा भएको छ, हस्पिटलमा बिरामीलाई गरिएको छ। यो जम्मै यौन हिंसाका रूपहरू हुन् अनि यसरी यसरी हाम्रो समाजमा भइरहेका हुन्छन्। अब यसका केही कारणहरूबारे हामी कुरा गऱ्यौँ भने सबभन्दा पहिले त शिक्षा र चेतनाको कमी नै हो। हामी यौन हिंसा के हो वा मानिस एजुकेटेड नभएर केही कुराहरू गरिरहेको हुन्छ अनि जुन यौन हिंसामा पर्न जान्छ। एउटा डाइरेक्ट यौन हिंसा हुन्छ जुन हामी बुझिरहेका हुन्छौँ, बलात्कार हो, यो यौन हिंसा हो। तर
लिमिटेसन हो। हामी बालक कति वर्षलाई भन्ने त्यो एउटा डेफिनेसन आउनुपर्ने हो। सरकारले पनि हामी अरू देशको तुलनामा हेरौँ भने अरू कन्ट्रीहरू कतै कतै 14 वर्षमा त्यो बिए गर्नलाई दिन्छन्, अनुमति दिन्छन्, कतै 15मा। यसरी सबै देशको छुट्टा छुट्टै छ। नेपालमा अहिले 20-22 को गरिएको छ। यसरी हामीले अहिले डिफाइन गर्नुपर्ने अवस्था पनि आएको छ कि हामी कुन उमेरलाई बालकको उमेरमा राख्ने अनि कुन उमेरलाई फेरि अर्को सेसनमा लैजाने हो। त्यो हिसाबले पनि हामी डिफाइन गर्नुपर्ने अवस्था हो। त्यो हिसाबले नै विवाहको, किनभने अहिले हामी अवस्था हेऱ्यौँ भने जुन सिचुएसन छ संसारको, हाम्रो समाजको, मानिसहरू अहिले 10 वर्ष 12 वर्षमा रेप गर्न सुरु गरिसकेका हुन्छन्। बच्चाहरू आपसमा लभ गर्ने यताउता यो सब कुराहरू भएको हुन्छ। तर चाहिँ त्यो जुन युवा अवस्था सिर्जना भएको यो पछि गएर यौन हिंसामा परिणत हुन्छ। अब यसमा यो रोकथामको लागि या त नैतिक शिक्षा आउनु पर्यो। त्यो हिसाबको जुन अहिले हाम्रो जुन पाठ्यक्रम छ त्यसबाट निकाल्ने प्रयास भएको छ नैतिक शिक्षालाई। एउटा त त्यहाँ छ। अर्को कुरा जुन विवाहको उमेर तय गरिएको छ त्यो उमेर कतिसम्म हुनुपर्ने हो त्यो तय गरिनुपर्ने। त्यसमा एउटा वैज्ञानिक रिजन देखाएर त्यो गर्नुपर्ने। 20-22 नै हो भन्नुभन्दा पनि त्यो कसरी एउटा वैज्ञानिक तय गर्ने हो, वैज्ञानिक रिजन दिएर त्यो हामीले गर्नुपर्ने। अरू देशको पनि त्यहाँ उदाहरणहरू लिएर हामी गर्न सक्छौँ। अर्को कुराहरू सामाजिक सञ्जालमा फैलिएको विकृति। एउटा सर्वेक्षण अनुसार मानिसहरू जब आपसी संवाद गर्छन् आम्ने सामने, त्यहाँ यौन हिंसा हुने जुन अवस्था हो त्यो कम हुन्छ। तर त्यही सामाजिक सञ्जालमा कुरा गर्न थाल्यो भने एउटा अपोजिट जेन्डरसँग त्यहाँ यौन हिंसा हुने धेरै चान्स हुन्छ। फोटो पठाइदिने, फिल्महरू भिडियोहरू पठाइदिने, यो एउटा सर्वेक्षणको भनाइ हो। यसरी यो विकृतिहरू सामाजिक सञ्जालबाट पनि फैलिएको छ। त्यसरी अरू हाम्रो समाजको अरू कमजोर कानुनहरूको पनि हामी लिन सक्छौँ। कानुन त बनेको हो तर जुन हजुर हामी एकदमै छोटो समय राखिदिनु होला है। हामीसँग अन्य गुरुहरूलाई पनि समय दिनुपर्ने हुन्छ। हजुरलाई सरी, मैले हजुरलाई बिचमै डिस्टर्ब गर्न पुगेँ। 2 मिनट, अब 1 मिनटमा यसमा इस्लामले दिएको केही यो रोक्नको लागि केही नियम कानुन दिएको छ, जसमा मानिसहरूलाई पुरुषको एउटा कार्यक्षेत्र निर्धारण गरेको छ, महिलाको लागि पनि बनाएको छ। त्यो हिसाबले बाइबलमा पनि मैले यहाँ सबै नोट गरेका थिएँ। ऋग्वेदको, बाइबलको यी कुराहरू, कुरानको पनि नोट गरेका थिएँ। टाइम नभएर त म यहाँ मेन्सन गरिनँ। यी कुराहरू त्यहाँ मेन्सन, यानि सबै धार्मिक ग्रन्थहरूले यो कुराहरूलाई मेन्सन गरेको छ कि यसलाई जुन यौन हिंसाहरू छ कसरी रोकथाम गर्न सकिन्छ। यसरी नै इस्लामले अर्को के भनेको छ भने कि नबी सल्लल्लाहु अल्लाहका नबी मोहम्मदले भन्नुभयो, कसैले यौन दृष्टिले हेर्नु आँखाको व्यभिचार हो, यौन उत्तेजनात्मक कुरा सुन्नु कानको व्यभिचार हो, अपशब्द बोल्नु जिब्रोको व्यभिचार हो, यौन मानसिकताले छुनु, हात लगाउनु यो हातको व्यभिचार हो। अनि त्यसरी नै व्यभिचारको नियतले कतै जानु खुट्टाको व्यभिचार हो। यी नैतिक शिक्षाहरूको बारेमा हामीले सबैले जानकारी गराउनुपर्छ। अर्को एउटा बच्चाहरूको बारेमा के भनिएको छ भने कि जब बच्चाहरू 10 वर्षको पुग्यो भने उनीहरूको ओछ्यान छुट्टै राख्नुपर्छ। जब किनभने हार्मोनल चेन्जेस भइरहेको हुन्छ बच्चाहरूमा, अनि यो छुट्याइएन भने त्यहाँ समस्या सुरु हुन्छ। त्यो कारणले पनि यो एउटा उपाय हो। अरू कानुनको बारेमा इस्लामले त्यो कानुन दिएको छ। अविवाहित अपराधीहरूका लागि यदि कोही अविवाहित छ अनि तिनीहरूले रेप गरे वा व्यभिचार गरे भने तिनीहरूलाई 80 कुरा लगाउनु पर्छ। तर तिनीहरू विवाहित हो भने तिनीहरूलाई मार्नुपर्छ। यो बाइबलले पनि भनेको छ।
बाइबलको लेवीमा भनेको छ, यदि कुनै मानिसले आफ्नो छिमेकीकी पत्नीसँग सहवास गरे ती दुवैले मार्नुपर्छ, कारण ती दुवैजना व्यभिचारका दोषी हुन्। यसरी कुरानले पनि यही सजाय निर्धारण गरेको छ। यसरी अर्को कुरा अन्तिममा मैले के भन्न चाहेँ भने, हुन त मैले धेरै नोट गरेका थिएँ तर टाइम छैन। मैले अन्तिम कुरा के भन्न चाहेँ, यी सबै कुराहरूभन्दा पनि माथि हामीमा एउटा अध्यात्म र धार्मिक ज्ञान हुनु जरुरी छ। किनभने जबसम्म हामीमा ईश्वरको डर, ईश्वरको भय हुँदैन कि हामी जे गरिरहेका छौँ त्यसको जवाबदेहिता त्यही हुन्छ। हामी यहाँ बच्यौँ भने एउटा सर्वेक्षण अनुसार रेपिस्टहरूमध्ये 97% जेलमा जाँदैनन्, कुनै सजाय पाउँदैनन् तिनीहरू। 97%, मतलब 3% मात्र सजाय पाउने गरेका छन्। यी 97% बच्नुको मतलब यो हो कि तिनीहरू त अब खुल्ला भए, अब तिनीहरूलाई जे मन गर्यो त्यो गर्न सक्छन्। त्यसैले यदि हामीमा नैतिक शिक्षा छ, ईश्वरको ज्ञान छ र हामीमा एउटा जवाबदेहिता छ कि हामी पछि गएर ईश्वरको सामु जवाब दिनुपर्छ भने तिनीहरू कमसेकम आफूभित्र ईश्वरको भय हुन्छ अनि तिनीहरू यी कुकर्महरूबाट बच्ने प्रयास गर्नेछन्। यी सबैभन्दा ठुलो मलाई लाग्छ कि आध्यात्मिक ज्ञान हुनु एकदम जरुरी छ। यति भन्दै म आफ्नो कुरा टुङ्गेँ। थ्याङ्क यू। हस्, धन्यवाद। ईश्वरीय भयको कुरा यहाँले गर्नुभयो होइन। यदि हामीभित्र ईश्वरीय भय भयो भने, धार्मिक ज्ञान भयो भने पक्कै पनि यस्ता किसिमका विभेद र हिंसाहरू अन्त्य हुन्छ। म अब चाहिँ होइन, अघिदेखि हाम्रो गुरुहरूले चाहिँ भन्नुभयो कि हामीमा कानुनी दण्ड सजायहरू पनि छन्। धर्मशास्त्रले महिला र बालबालिकाहरूमाथि ठुलो उच्च स्थान दिएको छ, उनीहरूको प्रोटेक्सनको लागि, उनीहरूको सुरक्षाको लागि, उनीहरूको अधिकारहरूको लागि। तापनि हाम्रो व्यवहारमा चाहिँ किन महिलाहरू विभेदमा पर्छन्, बालिकाहरू किन यौन हिंसाका शिकारहरू गर्न पुग्छन्, किन महिला र बालिकामाथि किन हिंसाहरू हुन्छ र यसको मानसिकता परिवर्तन गर्न के गर्नुपर्छ भनेर हामी आज उपस्थित हुनुभएको हाम्रो मानसिकता र योगसँग जोडिनु भएको हाम्रो डाक्टर नम्रता पाण्डे म्याम हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँ स्वयं पनि महिला हुनुभएको हुनाले हाम्रो गुरुहरूको राखेको विचारलाई मनन गरी 5 मिनटकोमा छोटो विचार प्रस्तुत गरिदिनु हुनुको लागि डाक्टर नम्रता पाण्डे म्यामलाई मैले हार्दिक अनुरोध गरेँ। हस्, धन्यवाद। हेलो हेलो म्याडम, नम्रता म्याडम हुनुहुन्न, सिट खाली छ। ए, त्यसो भए हजुर, मैले यही नै, हजुर पनि मानसिकता र मानसिक परिवर्तन योग साधनासँग जोड्नु भएको छ। मैले चाहिँ हामीले स्वामी विनोद सरलाई नै हामी भनिहालेँ, मैले अघि नै भने स्थानमा कानुनमा प्रशय दिएका छन्, ठुलो उच्च स्थान दिएको छ, तर व्यवहारमा अझ पनि त्यो उत्रन नसक्नुमा हाम्रो के कस्तो भूमिका हुनसक्छ, योग साधनाको र मानसिक परिवर्तनमा गर्नको लागि के हुनसक्छ, मैले उहाँलाई हजुरलाई चाहिँ 5 मिनटको समय स्वामी विनोद सरलाई मैले दिएँ। हस्, धन्यवाद। हस्, मैले घडी हेरेँ 5 मिनट। म एकदमै पङ्क्चुअल छु, एकदमै पङ्क्चुअल छु, टु द पोइन्ट कुरो राख्छु। नाहिदा बहिनीलाई धेरै धेरै धन्यवाद र सबैलाई यथोचित मेरो प्रणाम। छोटो समयमा आउनुभयो। सबै उपस्थित गुरुजन र उपस्थित महानुभावहरूलाई मेरो यथोचित नमन गर्दछु म। र सबभन्दा पहिला चाहिँ म के अनुरोध गर्छु भने, म अस्तिदेखि यो 16 दिने कार्यक्रममा छु, जनता टेलिभिजनदेखि नै। अनि अस्तिको अल्फा बेटाको कार्यक्रममा पनि छु र आजको कार्यक्रममा पनि यहाँले भन्नुभयो र आएँ। तर एउटा के सुझाव मैले दिन चाहेँ भने कार्यक्रमको लागि, जो अतिथिलाई बोलाउनुहुन्छ त्यसलाई प्रष्ट पारिदिनुहोस् यहाँहरूले। म चाहिँ अप्रष्ट रहेँ, मैले के गर्नुपर्छ, आज मेरो भूमिका के हो भन्ने कुरामा म ठ्याक्कै क्लियर थिइनँ। म अहिले अन्योलमा यहाँ अहिले भएको छु। आउँदा कार्यक्रमहरूमा यो कुरालाई ध्यानमा राखिदिनु होला भन्ने म अनुरोध गर्दछु। र दोस्रो कुरा, यहाँ सैद्धान्तिक कुरा खुब सुने मैले, सुरुदेखि अक्षरशः सबैजनाको सुने कुराहरू। सैद्धान्तिक कुरा त हामीले गरिआएको 10,000 वर्ष अगाडिदेखि गरिआएको, अहिले पनि गरिरहेछौँ, भोलि पनि गर्छौँ। तर निराकरणको लागि व्यवहारिक कुरा के त? यसको लागि व्यवहारिक कुरा के हुन सक्छ? जति जति समाज विषाक्त हुँदै जान्छ त्यति त्यति यस किसिमको हिंसाहरू, सबै किसिमका हिंसाहरू बढ्दै जान्छन्। र अहिले
नारी हिंसाको कुरा आइरहेको छ अथवा बाल बालिकाहरूको हिंसाको कुराहरू, यौन शोषणको कुराहरू आइरहेको छ, यो किन, यसको साइकोलोजिकल एनालाइसिस थोरै गरौँ न हामी। गीतामा पनि भनिएको छ लस्ट एङ्गर एन्ड ग्रिड अलवेज लिड्स टु द हेल। लस्ट भनेको यो काम वासना, यो काम वासना के हो? पहिला यो कुरोलाई जरोलाई चिन्नु जरुरी छ। हामीले हाँगा बिगामा मात्रै उपचार गर्ने कुराकानी गर्ने कोसिस गरिरह्यौँ। जरो कारण चाहिँ काम वासना भयो। यो काम वासना किन विकसित हुन्छ, किन विकृत हुन्छ? स्वाभाविक हो विकसित हुनु, उमेर भएपछि विकसित हुनु स्वाभाविक हो, तर विकृत किन हुन्छ? किन हुन्छ भने सिगमन्ड फ्रायडले पनि भन्नुभएको छ हाम्रो 10% कन्सियस माइन्ड छ र 90% सबकन्सियस माइन्ड छ, अनकन्सियस माइन्ड छ। त्यहाँभित्र डिप रुटेड छ, भित्रै जरो गाडेको छ यसले, र भित्रैबाट यसलाई रूपान्तरण गर्नुपर्छ। यसलाई हामीले दमन गर्न सक्दैनौँ काम वासनालाई, यसलाई हामीले नष्ट गर्न पनि सक्दैनौँ, दमन गर्न पनि सक्दैनौँ, रूपान्तरण गर्न सक्छौँ। रूपान्तरण गर्ने उपाय के? यो डिप रुटेड इनर्जीलाई रूपान्तरण गर्ने उपाय के भन्दा भोजन हो। पहिलो कुरा भोजन। भोजन सात्विक, हामी तामसिक भोजन गर्छौँ अनि हामी अहिंसक समाजको परिकल्पना गर्छौँ, त्यो सम्भवै हुँदैन। हाम्रो भोजन सात्विक हुनु जरुरी छ। यदि हाम्रो मनलाई सात्विक बनाउने हो भने हामीले कामलाई रूपान्तरण गर्ने हो भने, आज काम विकृति विश्वव्यापी रूपमा छ, मानसिक समस्याको रूपमा छ। अघि अगाडिका मित्रहरूले भनिसक्नु भयो, काम विकृति विश्वव्यापी रूपमा समस्याको रूपमा छ। खानपान, भोजन, व्यायाम, विश्राम, फर्मुला अफ 3B पनि भन्न सक्छौँ हामी यसलाई। भोजन व्यायाम पनि हुनु जरुरी छ, योग ध्यान प्राणायाम, ऊर्जाको रूपान्तरणको लागि। यदि हामीले मैले सैद्धान्तिक कुरा गरिरहेको छैन, म अहिले उमेरको हिसाब किताबले 60-62 वर्षको उमेरको मान्छे हुँ, तर मेरो आफ्नो लस्ट एनर्जी रूपान्तरण भएको मैले महसुस गरेको छु। स्वाभाविक रूपमा एउटा 14-15 वर्षको उमेरदेखि काम ऊर्जा जागृत हुन्छ मान्छेमा, र त्यो एउटा युवा अवस्थामा प्रबल हुन्छ। त्यसपछि त्यो घट्दै जानुपर्ने, तर विकृत हुँदै गएको स्थिति छ। किन यस्तो भयो? किन यस्तो भयो भन्दाखेरि हामीले यसलाई रूपान्तरण गर्ने कला नै जानेन। हामीले आध्यात्मिक, अहिले धेरै मित्रहरूले आध्यात्मिक साधनाको कुराहरू गर्नु, र मैले रात दिन भन्ने कुरा यो कन्सियस माइन्डले मात्र सङ्कल्प गरेर कुराकानी गरेर पुग्दैन। 10% कन्सियस माइन्डले मात्रै जतिसुकै हामी कार्यक्रमहरू गरौँ यसको रूपान्तरण हुँदैन। भोलि पनि हामी यही चर्चा गर्छौँ, पर्सि पनि यही चर्चा, आगोमा पनि यही चर्चा गर्छौँ। मैले पोहोर पनि हार्दिक घटनामा यही कुराहरू गरिएको हो, अहिले पनि हामीले यही कुराहरू गरिरहेका छौँ। यसको रूपान्तरण भइरहेको छ कि छैन त्यसको पनि एनालाइसिस हुनुपर्छ। कतिको समाज गैर कामुक हुँदै गयो, समाज कतिको प्रेमिल हुँदै गयो। काम रूपान्तरण भयो भने प्रेम हुन्छ क्या। काम राममा रूपान्तरित हुन्छ, काम रूपान्तरित झन्झन काम विकृति आइरहेको छ कि छैन यसको पनि विश्लेषण हुनु जरुरी छ। यसको पनि खोज हुनु जरुरी छ। यसको पनि के अरे जानकारी र रिसर्च हुनु जरुरी छ। त्यसमा मैले अल्फा बेटाको कार्यक्रममा शास्त्रीय हिन्दू धर्मको शास्त्रीय प्रमाणहरू दिइकन त्यहाँ मैले भनेको थिएँ, त्यसलाई यहाँ दोहोऱ्याउनु जरुरी भएन। यहाँ मैले भोजन, व्यायाम अनि त्यसपछि साधनात्मक आफ्नो धर्ममा जे साधना छ। इस्लाम धर्ममा हामी नमाज पढ्छौँ, 5 पटकको नमाज पढ्छौँ, पढौँ 5 पटकको नमाज। साँच्चै नै 5 पटकको नमाज राम्रोसँग पढ्ने हो भनेदेखि, एकदमै आस्थापूर्वक एउटा रिचुअल नभएर प्रेम र श्रद्धाले पढ्ने हो भनेदेखि एकदमै त्यो टाइममा निश्चित समयमा सङ्कल्पको साथ गर्ने हो भने त्यसैले रूपान्तरण गरिदिन्छ। क्रिस्चियनिटीमा प्रार्थनाको कुरो छ, एकदम प्रेमले हृदयबाट प्रार्थना गर्ने हो पिता परमेश्वरलाई हो भने त्यो प्रार्थनाले रूपान्तरण गरिदिन्छ। हिन्दू धर्ममा सेवा पूजाका कुराहरू छन्, भक्तिका कुराहरू छन्, अनि योग र ध्यानका कुराहरू छन्। यो नियमित रूपमा सश्रद्धा गर्ने हो भने त्यसले हाम्रो ऊर्जालाई रूपान्तरण गरिदिन्छ। ऊर्जाको रूपान्तरणतिर हामी लाग्नुपर्छ। यति मैले कुराहरू भने, धेरै कुरा जति भने पनि कुरो त्यही हो। र म आफ्नो अन्तिममा एउटा परिचय के दिन चाहन्छु भने मेरो नाम हो स्वामी आनन्द विनोद, आध्यात्मिक नाम, र भौतिक नाम चाहिँ म प्राध्यापक विनोद शर्मा हुँ। व्यवस्थापनको प्राध्यापक थिएँ भन्नु पर्यो। 37 सालदेखि 63 सालसम्म मैले अनवरत प्राध्यापन गरेँ विभिन्न क्षेत्रहरूमा रहेर, र अहिले म पूर्णकालिक आध्यात्मिक
एउटा परमार्थ पथको बटुवा भएको छु र यही नै मेरो रात दिन मेरो अब चिन्तन मनन। अघि पनि एउटा कार्यक्रम थियो जुम थियो अघि भन्दै हुनुहुन्थ्यो मित्रले, त्यसै गरी अहिले एकछिनपछि पनि अर्को एउटा कार्यक्रम छ र म फेरि अन्तिममा जाँदै कार्यक्रमहरूलाई जसलाई बोलाउँछ उनीहरूलाई स्पष्ट ज्ञान दिउँ कि कार्यक्रममा यो तपाईँको यो भूमिका है भनेर। र पङ्क्चुअल्ली अब हुन त टेक्निकल्ली धेरै कुराहरू गडबड हुन्छन्, तर पनि हामीले सकेसम्म पङ्क्चुअल्ली कार्यक्रमहरूलाई सुरु गर्ने समाप्त गर्ने हामी कोसिस गरौँ। मलाई 5 मिनट दिनुभएको थियो, मैले 5 मिनटमा आफ्नो कुरालाई टुङ्ग्याएँ। हस्त प्रणाम सबैजनालाई। हस्, धन्यवाद आनन्द विनोद सर। हजुरहरूले दिएको सुझावलाई हामी मनन गर्छौँ। हामी पङ्क्चुअल र टेक्निकल रूपमा जुन पिरियडहरू भए त्यसको लागि हामी फेरि पछि सुधार्नेछौँ भन्ने हामी प्रतिबद्ध गर्छौँ। आजबाटै निरनको तर्फबाट मैले पनि व्यक्तिगत रूपमा प्रतिबद्ध गरेँ। आज हामीसँग डाक्टर नम्रता म्याडम हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई मैले कल पनि गरेको थिएँ, सायद उहाँ अहिले बिजीको कारण उपस्थित हुन सक्नु भएन जस्तो। म्याडम, डाक्टर नम्रता म्याडम। हजुर, उहाँ हामी बिच हुनुहुन्न अहिले। हजुर, हामीमा अहिले उपस्थित हुनुभएको गुरु अछामबाट पनि हुनुहुन्छ। उहाँलाई पनि छोटो आफ्नो परिचयको साथै कविराजज्यू अध्यक्षज्यूलाई चाहिँ छोटो भूमिका कस्तो हुनुपर्छ भनेर 2 मिनटमा राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दैछु। अछामबाट रिप्रेजेन्ट हुनुभएको कविराज गुरु, हजुर। उपस्थित यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, अछाम निरनको तर्फबाट नमस्कार। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ र हामीले यो बाल हिंसाको बारेमा हामीले हाम्रा छोराछोरीलाई शिक्षा दिनको साथै संस्कार र नैतिकता पनि सिकाउनुपर्छ र यो विभिन्न विद्यालय उसमा हामीले जनचेतना सायद तिनीहरूलाई मानसिक हिसाबले प्रभाव पार्ने खालका कार्यक्रम गर्नुपर्छ र अहिलेको यो महामारीको अवस्थामा अब यो कुरा सम्भव नहोला, तैपनि आफ्नो तर्फबाट हामीले विभिन्न माध्यम मिडिया मार्फत हिंसाका बारेमा विभिन्न किसिमका मानसिक किसिमले असर पर्ने खालका र साँच्चै नै परिवर्तन हुने खालका भावना व्यवहार परिवर्तन हुने खालका कार्यक्रमहरूलाई मिडिया मार्फत देखाउनुपर्छ र यहाँ धेरै गुरुहरूले मभन्दा अग्र धेरै विद्वानहरूका कुरा मैले सुने र उहाँहरूको बिचमा हिंसा र हामी मानव हौँ, हामी मानवहरू भाषा संस्कृति धर्मले विभिन्न ठाउँमा विभाजित भए तापनि हामीहरूका चाहना र आवश्यकता र हामीलाई मानिसलाई हुनुपर्ने आवश्यकताहरू सबैको एकनासै हुन्। जसै अहिलेको कोभिड-19ले जुन हामी सबैलाई जुनसुकै धर्मवासीलाई हामीलाई एउटा चपेटा पारेको छ, यसरी विभिन्न समस्याहरू हामी सबै मानवहरूका एकै हुन् र यी समस्याहरूलाई हामीभन्दा अग्रज गुरुहरू र हामी तल्लोबाट आफ्नो हिसाबबाट बाध्य जायते तत्त्वबोध भन्छन्, त्यही छलफलबाट यसको न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा म अछामको प्रतिनिधित्व गर्दै यहाँहरू सबैलाई पस्कन चाहन्छु। हजुर, धन्यवाद गुरु। हामीसँग बर्दियाबाट पनि हुन्छ आफ्नो दिनुको लागि हार्दिक अनुरोध गरी 2 मिनटमा। हजुर, अनुरोध गरे। अनुसुर रहमान, मौलाना अनुसुर रहमान ज्यू। म्याडम डोटीबाट कोही हुनुहुन्छ भने उहाँलाई दिनुहोस् है। अनुसुर रहमान साहब निस्किनु भएको सायद, फेरि अब रिजोइन गर्नुपर्छ उहाँले। डोटीबाट उहाँ लिङ्क त्यसरी हाम्रो हेलो।
नाहिता म्याम, नाहिता म्याम, हेलो। नम्रता म्याम पनि हुनुहुन्छ जस्तो छ। नम्रता म्याम आउनुभयो? नायदा म्याम के भयो, नत्र भने नम्रता म्यामलाई दिने हो कि? नम्रता म्याम म्याडम हुनुहुन्न जस्तो छ। नम्रता म्याडमको कुर्सी मात्रै देखियो। हजुर उहाँलाई कल गरेको। हजुर डाक्टर नम्रता म्याम हुनुहुन्न जस्तो छ सर। अब चाहिँ हामी सिआइएन रेडियोबाट हजुरलाई कोही राख्यो। हजुर मैले चाहिँ यहाँलाई डिस्कनेक्ट भएको थिएँ। हजुर हजुर धन्यवाद म्याडम। मैले हजुरलाई चाहिँ अब मानसिक परिवर्तनको लागि योग साधनाबाट होइन मानिसमा सुविचार सद्भाव ल्याउन चाहिँ के गर्नुपर्छ, जस्तै चाहिँ विभेद हिंसाबाट चाहिँ मुक्त होस् समाज र व्यक्तिको मानसिकता भन्नलाई चाहिँ हजुरको छोटो मन्तव्य राखिदिनु हुनुको लागि मैले डाक्टर नम्रता म्याडमलाई हार्दिक अनुरोध गरेँ। हस् म्याडम। हस् थ्याङ्क यू। हजुर थ्याङ्क यू निरन नेपाल अनि हाम्रो सो पनि अर्गनाइजरहरू हुनुहुन्छ। म अलिकति मिटिङमा थिएँ, डिस्कनेक्ट भएँ, तर मैले सुनिरहेको थिएँ हजुरहरूको। अनि आज जुन 16 दिने महिला हिंसा अभियान विरुद्धको दिवसलाई समेत लिएर जुन प्रोग्रामहरू गर्नुभएको छ, जति पनि हाम्रो पूर्व वक्ताहरूले बोल्नुभयो एकदमै सारगर्भित कुराहरूलाई। अनि म चाहिँ उहाँहरूले बोलेको कुरालाई दोहोऱ्याउन चाहन्न। हाम्रो विषय चाहिँ हिंसा, मानसिक शान्ति, मानसिक सन्तुलन, जीवनशैली विषयमा हो जस्तो केन्द्रित जस्तो लाग्छ मलाई। हामीले बुझ्दाखेरि महिला हिंसा भन्छौँ, अनि म चाहिँ त्यो अलिकति फरक मान्यता राख्छु। हिंसाको त कुनै लिङ्ग हुँदैन होइन, हिंसाको त भाइलेन्सको त कुनै जेन्डर हुँदैन। र नर्मल्ली हामीले चाहिँ समाजमा सुन्ने भनेको चाहिँ महिलामाथि हुने गरेका हिंसाहरू चाहिँ बढी घटना भएर बाहिर चाहिँ मिडियामा समाचार बनेर आउने हुँदाखेरि महिला हिंसा भनेर नाम दिएको जस्तो मलाई लाग्छ। र हिंसा गर्ने व्यक्ति चाहिँ एउटा पुरुष प्रवृत्तिले मात्रै हिंसा गर्नु हो कि भन्ने हामीलाई लाग्छ होइन। त्यो पनि होइन, जनरलाइज गर्न मिल्दैन। कतिपय अवस्थामा महिलाहरू पनि हिंसक प्रवृत्तिको निस्किरहेका हुन्छन् भने पुरुषहरूमा नि त्यो हुन्छ। अनि हामीले भन्ने र जनरलाइज गर्ने तरिका चाहिँ फरक छ। र यो जुन कार्यक्रमहरू हामीले अभियानहरू मनाउँछौँ, यो चाहिँ एउटा चाहिँ पर्व जस्तो भनौँ न चलिरहेको छ। र यसबाट रूपान्तरण ट्रान्सफर्मेसन के आएको छ त भन्ने कुराहरू हुन्छ। अनि विशेष गरी अहिले चाहिँ यहाँ हाम्रो चाहिँ धार्मिक गुरुहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नेहरू, बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। मातृदेव भव होइन, यत्र नारेस्तु पूजन्ते, हाम्रो जुन मनुस्मृतिदेखि नै महिलाहरूलाई र यति धेरै विदुषी ऋषिहरू चाहिँ महिला ऋषिहरूको वर्णन गरिएको छ होइन। देवी शक्तिको लागि भनेर वर्णन गरिएको छ एउटा महिलाहरूको शक्तिलाई। त्यस कारणले कुनै पनि धर्ममा चाहिँ धर्मको आधारमा वर्णको आधारमा महिलाहरूलाई पछि पार्ने, कमजोर पार्ने गरिएको चाहिँ छैन। हाम्रो समाजको एउटा परिपाटीले गर्दाखेरि जुन संस्कार हामीले विकास गरेका छौँ त्यसकै पछि र मान्यतामा हामी चलिरहेको छौँ। त्यो मान्यताले गर्दाखेरि झन् निरन्तरता पाइरहेको छ कि। अनि जहिले पनि महिला भनेको कमजोर प्राणी हो, महिला भनेको दोस्रो कोटीमा राखेको प्राणी हो र हिंसामा पर्ने भनेको महिला हो भन्ने जस्तो भाव पनि अब चाहिँ हामीले हटाउनु पर्छ जस्तो लाग्छ। त्यो मानसिकताबाट ती कुराहरू हटाउनु पर्छ जस्तो लाग्छ। हिंसा भनेको व्यक्तिको मनस्थितिबाट उत्पन्न हुने कुरा हो। हिंसा चाहिँ परिस्थितिले होइन कि मनस्थितिबाट उत्पन्न हुन्छ भने परिस्थितिलाई सम्हाल्नको लागि हामी मानसिक रूपमा सन्तुलित जीवनको, सन्तुलित शिक्षाको, व्यवहारिक शिक्षाको चाहिँ आवश्यकता पर्दछ। हामीले सरस्वती हेर्दाखेरि हाम्रो घरबाट हेरौँ होइन, हाम्रो छोरा हुर्काउने तरिका र छोरी हुर्काउने तरिका नै फरक छ। म सानो इक्जाम्पल दिन चाहन्छु। मानौ 12 वर्षको छोरी चाहिँ घरबाट बाहिर नजिकैको दुकानमा कुनै सामान किन्न जानु पर्यो। हाम्रो आमाले के भन्नुहुन्छ? 5 वर्षको भाइलाई साथी लिएर जा भन्नुहुन्छ। भनेपछि हाम्रो समाजले छोरालाई त्यति धेरै सुरक्षित र छोरीलाई असुरक्षित घरबाटै हामीले बनाएको छौँ होइन। यी कुराहरू हामीले थोरै एउटा चाहिँ हिम्मत दिने, इम्पावर गर्ने, महिला सशक्तिकरण भनिन्छ होइन, इम्पावर दिने भन्ने कुरा घरबाट गर्नुपर्छ। हामीले घरमा पनि यो सिकाउनु पर्यो कि तिमीलाई कसैले अन्याय गर्यो भने त्यो नो भन्न सक्नुपर्छ। तिमीले
ती कुराहरू चाहिँ हामीले सिकाउँदैनौँ। अनि जहिले पनि तिमीलाई डर हुन्छ होइन, तिमीले लगाउने लुगादेखि लिएर तिमीले बोल्ने व्यवहारदेखि लिएर तिमी जाने ठाउँदेखि लिएर चाहिँ सबै ठाउँ असुरक्षित छ भनेर हामीले लगाइदिएका छौँ कि त्यो त होइन, जनरलाइज त गर्नु मिल्दैन होइन। त्यस कारणले घरबाटै हामीले कसरी छोरीलाई हुर्काएको छौँ, घरबाट हामीले छोरीलाई कसरी सशक्त बनाएका छौँ, घरबाटै छोरीलाई कस्तो शिक्षा दिएका छौँ, ती कुराहरू आउनुपर्छ। र हरेक धर्म, हरेक सम्प्रदाय, हरेक व्यक्ति, हरेक समाज, हरेक जुन पनि हाम्रो सामुदायिक सङ्घ संस्थाहरू छन् त्यसरी चाहिँ अलिकति रूपान्तरण आउने किसिमले चाहिँ हाम्रो कार्यक्रमहरू पनि चल्नुपर्छ होला जस्तो मलाई लाग्छ। जबसम्म व्यक्तिको मनोविज्ञानमा जस्तै हामी अनि अर्को कस्तो हुन्छ भने हिंसा भनेको चाहिँ शारीरिक हिंसालाई मात्रै हामीले लिएका छौँ क्या। व्यक्ति त मनोविज्ञान, मनबाट चल्ने व्यक्ति त मानिस त मनबाट चल्छ। व्यक्तिको मनोविज्ञान पनि हामीले बुझ्नुपर्छ नि होइन। मनोविज्ञान भनेको के हो भने जस्तै मानौ आज चाहिँ छोरीलाई चाहिँ केही कुरा गर हामीले भनेको छ, तिमीले छोरी भएको कारणले सिक्नुपर्छ भनिरहेछौँ, छोराले पनि त्यति नै सिक्नुपर्छ। घरको काम भनेको छोराले पनि जाने भने सजिलो हुन्छ, उसलाई एक्लै केही गर्दाखेरि केही पर्यो भने होइन। अनि हामीले के चाहिँ अरू सिकाइरहेका छौँ भने जस्तै मैले चाहिँ यो कुरा आज गर्न सक्दिनँ, मलाई यो कुरा गर्न मन लागेको छैन भन्दाखेरि महिलाहरूले चाहिँ जसरी पनि गर्नुपर्ने भने उसको मनोभावनामा पनि उनको इच्छा अनुसारको गर्न म सक्दिनँ भनेर नो भन्न पाउनुपर्ने एउटा मनोविज्ञानलाई पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। महिलाहरूको यति धेरै कुराहरू छन्, महिलाहरूको चाहिँ मातृत्व सुरक्षा, मातृत्व हेल्थ होइन देखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले ध्यान दिएका हुँदैनौँ। त्यसले चाहिँ उनको मनोविज्ञानमा पर्ने असरलाई त्यति नै प्रभाव पारिरहेको हुन्छ। हामीले जनरलाइज गर्दै आइरहेको, अहिलेसम्म हामीले हेर्दै आइरहेको हिंसा भनेको शारीरिक हिंसा र जुन चाहिँ बाहिर आउने बलात्कारका घटनाहरू, यी कुराहरूलाई मात्रै हामीले हेरेका छौँ। यी भन्दा जघन्य घरेलु हिंसा र मानिस एउटा मेन्टल्ली टर्चर दिने किसिमको ती कुराहरू चाहिँ कसरी चाहिँ छिपेका छन् या खुलस्त भएका छन् भन्ने कुराहरूलाई केलाएका छैनौँ। त्यसैले सर्वप्रथम मानिसलाई चाहिँ, हरेक व्यक्तिलाई चाहिँ उसको चेतना जागृत कसरी गराउने, ऊ चाहिँ चेतनाको स्तरमा कसरी सन्तुलित होस्, ऊ चेतनाको स्तरबाट चाहिँ एउटा दिव्यतामा भित्रको सकारात्मक सोचमा कसरी परिवर्तन होस् भन्ने कुराहरूलाई चाहिँ हामीले ल्याउँदै गयौँ, ध्यान योगहरू जोड्दै गयौँ, नैतिक शिक्षाका कुराहरू सिकायौँ, सेमिनारहरू हामीले कार्यक्रमहरू आयोजना गर्दाखेरि त्यसरी नै गऱ्यौँ भने चाहिँ मानसिक रूपमा व्यक्ति शान्त हुन्छ। पहिला हरेक व्यक्ति शान्त हुनासाथ त कहीँ पनि अराजकता भन्ने आउँदैन। त्यसैले प्रत्येक व्यक्ति चाहिँ कसरी सन्तुलित र शान्त रहन सक्छ, मानसिक रूपमा उसले आफूलाई कसरी सहज बनाउन सक्छ र मानसिक रूपमा अशान्त हुनुका कारणहरू के हुन् भनेर चाहिँ खोज्नुपर्छ। हिंसाका कारण खोज्ने होइन। अब हामीले थोरै परिवर्तन हुनुपर्छ। हामी हिंसाका कारणहरू खोजिरहेको छौँ, व्यक्ति मानसिक रूपमा कसरी अराजक बन्दछ भन्ने कुराहरू खोज्न थाल्यौँ भने उसको मानसिकतालाई, उसको मनोविज्ञानलाई, कोही व्यक्ति हिंसामा उत्रिन्छ भने के होला त उसको पनि मनोविज्ञान, हिंसामा उत्रिने व्यक्तिको पनि मनोविज्ञान हामीले बुझ्न खोज्नुपर्छ। ऊ किन भड्किरहेको छ, ऊ किन विरक्त छ, उसले के चाहिँ खोजिरहेको छ र ऊ हिंसा गर्न किन उद्धित हुन्छ भन्ने कुराको मनोविज्ञान हामीले खोज्नुपर्ने हुन्छ। थोरै हाम्रा यी कार्यक्रमहरू, हाम्रा यी कुराहरू चाहिँ थोरै रूपान्तरण भएर अलिकति परिवर्तित भएर कुनै नयाँ आयामबाट हामीले अब खोज्नुपर्छ। हामी परम्परागत रूपमा त्यही कार्यक्रम गर्ने, त्यही लेख्ने, त्यही बोल्ने, त्यही स्लोगन बनाउनेले मात्रै हामी मानसिक रूपमा सन्तुलित अवस्थामा र जीवनशैली सन्तुलित अवस्थामा आउँदैन। एउटा व्यक्तिको के हुन्छ, अपेक्षाहरू धेरै हुन्छन् होइन। अर्को कुरा के छ, अहिलेको जुन सामाजिक सञ्जाल डिभाइसहरूको यो चाहिँ प्रविधिहरूको प्रयोगले गर्दा मानिस प्रकृतिबाट टाढा भइरहेको छ, परिवारबाट टाढा भइरहेको छ। जुन कुराहरू युट्युबमा हेर्छ, सामाजिक सञ्जालमा हेर्छ, ती कुराहरूले पनि जानी नजानिकन यो कुरालाई सन्तुलित कसरी बनाउने, त्यो तनावग्रस्त मनस्थितिबाट चाहिँ शान्त कसरी बनाउने भन्ने कुराहरूलाई हामीले एक एक गर्दै केलाउनुपर्छ र यस्ता कुराहरूमा जोड दिनुपर्छ। अब हामीले हिंसाका कुरा र सजायका कुराहरू मात्रै गर्ने होइन, व्यक्तिलाई शान्त कसरी बनाउने, व्यक्तिलाई मानसिक रूपमा कसरी शान्ति दिने उसलाई, ती कुराहरूमा जानुपर्छ जस्तो चाहिँ त्यो मेरो आफ्नो व्यक्तिगत विचार हो र मेरो अनुभव पनि हो। हरेक व्यक्तिलाई हामीले जस्तै दण्ड सजायका कुराहरू गर्छौँ, व्यक्तिले किन, मानिस न हो नि, मानिसलाई दण्ड नै नदिने समाज कसरी सृजना गर्न सकिन्छ, त्यतातिर हामी जानुपर्छ। हामी कानुन खोजिरहेका हुन्छौँ, मानिसले मानिसलाई नै सजाय दिने कानुन पनि के कानुन भयो होइन। जस्तै प्रकृतिमा प्रकृतिको जस्तै कहिले पनि जनावरहरूमा पनि एउटै जात प्रजातिका जनावर बिचमा आक्रमण हुँदैन, मानिसले मानिसलाई नै आक्रमण गरिरहेको छ।
भनेपछि मानिस किन भड्किरहेको छ यसरी, मानिस कतातिर गइरहेको छ, किन भड्काउ आइरहेको छ भन्दा उसको मानसिक उसको सोचाइ नै कतातिर गइरहेको छ भन्ने कुराहरूले महत्त्वपूर्ण भूमिका राख्दछ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने मेरो आफ्नो विचारमा चाहिँ जति पनि हामी विभिन्न सङ्घ संस्थाबाट धार्मिक संस्थाहरूबाट हामीले यो कार्यक्रमहरू गर्दछौँ, धर्म भनेको के हो भन्दा धर्म स्वभाव हो। पाप के हो? स्वभावबाट बाहिर जानु, गर्न नहुने काम गर्नु पाप, गर्न हुने काम गर्नु स्वभाव, आफ्नो स्वभाव भयो, त्यो चाहिँ धर्म हो। धर्मलाई पनि हामीले धर्म कुनै पनि हिंसा धर्म होइन भनेपछि धर्मलाई हामीले कर्मकाण्डको रूपमा लिएका छौँ अथवा कुनै शास्त्रलाई मान्यतालाई आधार बनाएका छौँ, त्योबाट माथि उठेर थोरै नयाँ आयामले चाहिँ हामी केही गरौँ। र यो भनेको हरेकको समाजको यो मानसिक शान्ति राखेर व्यक्तिहरूलाई चाहिँ एउटा मानसिक सन्तुलनमा जिउने कुरा सिकाउनु भनेको चाहिँ हामी सबैको साझा एउटा दायित्व पनि हो। यी कुराहरूलाई अलिकति गर्दै अगाडि बढायौँ भने हामीले सोचे जस्तो परिणाम चाहिँ आउँछ। अन्यथा हामी कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ, क्याम्पेनहरू गरिरहेका छौँ, कुराहरू पनि भन्छौँ, तर रूपान्तरण ट्रान्सफर्मेसन चाहिँ आएको जस्तो देखिँदैन। त्यसैले परम्परागत धारणालाई छोडेर व्यक्ति स्वयंमा आफ्नो भित्रको एउटा दिव्य चेतनालाई जान्न सक्ने, दिव्य चेतनाबाट जागृत हुन सक्ने, स्वस्थ हुन सक्ने, मस्त हुन सक्ने, प्रेममा एउटा अनकन्डिसनल लभ भन्छ जसलाई, सबैप्रतिको प्रेमपूर्ण इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने मानिस चाहिँ हामीले बनाउनु पर्यो। हरेक घरबाट त्यो कुराहरू सिक्नु पर्यो। त्यो भयो भने हामीले धेरै नै रूपान्तरणहरू ल्याउन सक्छौँ भन्दै मेरो चाहिँ मन्तव्य चाहिँ यही नै टुङ्ग्याउन चाहन्छु। आयोजकहरूलाई, सबैलाई, मलाई सुन्ने सम्पूर्ण दर्शकहरूलाई, सहभागीहरूलाई मेरो हार्दिक धन्यवाद। अनि नैदा म्याडमलाई धेरै धेरै धन्यवाद। यति धेरै राम्रो कोअर्डिनेसन गर्नुभएको छ, यस्तो रासम्म राम्रोसँग लाग्नु भएको छ। यो सबै महिलाहरूकै उदाहरण हो। एउटा महिलाहरूलाई चाहिँ कसरी बाहिर ल्याएर महिलाहरूलाई इम्पावर गर्ने भन्ने कुरा यहाँहरूले जुन निरन्तरता दिइराख्नु भएको छ, यो पनि एउटा एक्जाम्पल हो। त्यसैले हामीले दिँदाखेरि महिला र पुरुष भनेर छुट्याउनु भन्दा पनि समग्र एउटा चाहिँ पुरुष र प्रकृति भन्छ होइन, कुनै पनि घरमा महिला र पुरुष नभइकन होइन सम्भव छैन, सृष्टिकै संरचना सम्भव छैन। जसरी शास्त्रमा पनि उल्लेख छ पुरुष र प्रकृति भन्ने, त्यो कुराहरूलाई पनि हामी सँगसँगै लिएर बायस नबनिकन महिला र पुरुष भन्ने नछुट्याइकन हामी भन्ने उही भन्ने हिसाबबाट चाहिँ अगाडि बढ्यौँ भने हामी हरेक तर्फबाट चाहिँ हामी एउटा शान्त, सन्तुलित, स्थिर मानसिकताको विकासमा चाहिँ हामी पुग्छौँ र एउटा आत्मविकास र आत्मसम्मानमा बाँच्न सक्ने हुन्छौँ। यति भन्दै मेरो आफ्नो मन्तव्य टिङ्ग्याउँछु। सबैप्रति फेरि पनि पुनः हार्दिक आभार व्यक्त गर्दछु। हेलो हेलो म्याडम डाक्टर नम्रता म्याडम धन्यवाद। यहाँले चाहिँ मानसिक सन्तुलन र मनोविज्ञानलाई जोड्नुभयो एउटा सामाजिक रूपान्तरण, एउटा सौहार्द र सामाजिक रूपान्तरणको लागि धेरै धेरै धन्यवाद म्याम, यहाँको एकदमै ओजपूर्ण मन्तव्यको लागि। अब चाहिँ हामी अन्तिममा आइसकेको छौँ। अन्तिममा चाहिँ म CIN रेडियोको तर्फबाट उपस्थित हुनुभएको दिपकजीलाई चाहिँ कसरी हामी भनौँ न सामाजिक अगुवा, धार्मिक अगुवा र मिडिया मिलेर चाहिँ यो सामाजिक रूपान्तरण गर्न, यो भनौँ न परम्परागत हानिकारक अभ्यासहरू छन्, जुन विभेदहरू छन्, जुन विकृतिहरू छन्, त्यो अन्त्य गर्नको लागि चाहिँ हामी कसरी कोलाबोरेटिभ वेबाट जान सकिन्छ भनेर छोटो मन्तव्य राखिदिनु हुनको लागि म यहाँ दिपकजीलाई हार्दिक अनुरोध गर्दै। हजुर दिपकजी। नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद नैदाजी र हाम्रो निरन परिवार र सम्पूर्ण धार्मिक अगुवाज्यूहरूलाई धेरै धेरै धन्यवाद। मैले सुरुदेखि सबै कुराहरू सुने। पक्कै पनि नैदाजीले भनेको जस्तै हाम्रा सम्पूर्ण धार्मिक अगुवाज्यूहरूले, धर्मगुरुहरूले जुन मन्तव्य राख्नु भएको छ, त्यो मन्तव्य, त्यो सन्देश पक्कै पनि हाम्रो समाजमा व्याप्त लैङ्गिक हिंसा, यौन दुर्व्यवहार लगायतका जुन विभिन्न प्रकारका हिंसाहरू रहेका छन्, ती हिंसाहरूको अन्त्यका साथै हाम्रो समाजलाई समतामूलक समाजको रूपमा रूपान्तरण गर्नको लागि, सामाजिक रूपान्तरण गर्दै हामीलाई चाहिँ एउटा सुखी जिन्दगी, अघि भन्नुभएको जस्तो एउटा जीवन, सुखमय जीवन व्यतीत गर्नको लागि चाहिँ यहाँहरूले भन्नुभएको सम्पूर्ण ती सन्देशहरू अत्यन्त महत्त्वपूर्ण छन्। र
यी सन्देशहरूलाई आम समुदाय मार्फत आम श्रोता मार्फत पुर्याउने कामको लागि चाहिँ सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ र हामी धार्मिक सङ्घ संस्थाहरू धर्म अगुवाहरू र हामी सञ्चारकर्मीहरू एकजुट भएर यी सन्देशहरूलाई अगाडि बढाउनुपर्छ र समाजलाई सही दिशामा लगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। धेरै तथ्यहरू यहाँले भन्नुभएको तथ्यबाट अघि डाक्टर नम्रताज्यूले भन्नुभएको तथ्यबाट पनि अब हामीले मान्छेको मनस्थितिमा परिवर्तन गर्ने हो, सोचमा परिवर्तन गर्ने हो, व्यवहारमा परिवर्तन गर्ने हो। अब सन्देश मात्रै पुग्दैन। अब धुमपान स्वास्थ्यको लागि हानिकारक छ भनेर तपाईलाई 1000 चोटि सुनाइन्छ तर पनि तपाईले त्यो चुरोट तपाईको नशा छोड्न सक्नुहुन्न हैन। त्यस्तै गरी जबसम्म तपाईलाई टच हुने गरेर तपाईको सोचमा परिवर्तन हुने गरेर तपाईलाई रियलाइज हुने गरेर जबसम्म सन्देश तपाई सामु पुग्दैन तबसम्म तपाई परिवर्तन हुनु सक्नुहुन्न। त्यसैले हाम्रो धर्मगुरुज्यूहरू धार्मिक अगुवाले दिएका त्यस्ता सन्देशहरू जुन सन्देश चाहिँ मान्छेको सोच र व्यवहारमा परिवर्तन गर्ने किसिमको सन्देशहरू आउनु पर्यो र त्यो सन्देशलाई आम सञ्चार माध्यमको मार्फतबाट हाम्रो आम नागरिकमा हामीले पुर्याउनु पर्यो। अनि उहाँहरूको सोच परिवर्तन हुन्छ, उहाँको व्यवहार परिवर्तन हुन्छ, आनी बानी परिवर्तन हुन्छ र यी कुराहरूमा चाहिँ सबैभन्दा बढी अघि नै हामीले भनिसक्यौं, सबै धर्मको कुराहरू सुन्यौं, सबै धर्मको कुरा एउटै रहेछ। यो आहार निन्द्रा भयमैथुनं च समानमेतत् पशुभिः नराणां धर्मे हि तेषां अधिको विशेष धर्मेण हीना पशुभिः समाना। यो धर्म बिना चाहिँ जुनसुकै धर्म होस्, म कुनै धर्मको पक्षमा लिन्न, जुनसुकै धर्म होस् तर मान्छेले धर्मको आचरण, धर्मले सिकाएका नैतिकता, धर्मले सिकाएका सदाचारका कुराहरू र आत्मसंयमताका कुराहरू र जुन हाम्रो विभिन्न तथ्यहरू त्यो अगाडिका कथाहरूबाट सिक्नुपर्ने कुराहरू सबैले सिक्नुपर्छ। यो धर्महीन भएर चाहिँ मानिस नैतिकता बन्न सक्दैन भन्ने कुरा हो। त्यसैले यो बेधर्मी बन्नुपर्छ, कुनै धर्म नि पछ्याउनु हुँदैन भन्ने पक्षमा म छैन। सबै धर्मको भूमिका छ र त्यसैले यो मैले भनेको अनुसार धर्म बिना मान्छे पशु हुन्छ। पशुले पनि मैथुन गर्छ हैन, मान्छेले पनि मैथुन गर्छ भनेपछि पशुभन्दा माथि कसरी मानिसलाई पुर्याउने, यो समाजलाई पुर्याउने भन्ने कुराहरू चाहिँ ती धर्मले सबै धर्मले सिकाएका छन्। त्यो कुरा चाहिँ हामीले आम समुदायमा बाँड्नुपर्छ। तपाईँ हामी सञ्चार माध्यम, तपाईँ धर्मगुरुहरूको सहकार्यबाट हाम्रो कोल्याबोरेसनबाट नै यो कुराहरू चाहिँ सम्भव छ। हामीले धेरै गरिसकेका छौँ तर अब परिवर्तन गर्नको लागि, व्यवहार र सोचमा परिवर्तन गर्नको लागि अब गर्नुपर्छ। अनि मात्र हाम्रो यो विभिन्न हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू जुन चलेका छन् तिनीहरूलाई हामी हटाउन सक्दछौँ। र अर्को कुरा आज मानव अधिकार दिवसको दिन पनि हो र हामीले चाहिँ भन्छौँ बिइङ ह्युमन इज अ गिभन, किपिङ ह्युम्यानिटी इज अ चेन्ज। हामी मान्छे भयौँ, आमाले जन्म दिनुभयो, म मान्छे भएर जन्मी मान्छे छँदैछु हैन। तर हामीले चाहिँ मानवता भन्ने कुरा चाहिँ जब ममा विकास गर्दछु तब मात्र ममा परिवर्तन भयो भन्ने कुराहरू चाहिँ हामी सबैले बुझ्नुपर्छ। र त्यस्तै खालको सन्देशहरू हामी सबैले मानवतालाई, ह्युम्यानिटीलाई चाहिँ पालना गर्न सक्यौँ भने हाम्रो सबैभन्दा मानवको धर्म भने नै त्यही हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले आम जनमानसलाई धर्मगुरुहरू मार्फत पुर्याउने हो। जस्तो मैले भनेको कुरा, मैले मसँग मिल्ने किसिमको सम्प्रदायको मान्छे, मसँग मिल्ने खालको धर्मको मान्छेले विश्वास गर्छ र तपाईले भनेको कुरा तपाईको धर्म सम्प्रदायको मानिसले विश्वास गर्छ। अरूले बाहिरबाट गएर सन्देश दिएर पुग्दैन। त्यसैले धर्म अगुवाहरूको, धर्म गुरुज्यूहरू, तपाईहरू जो शिक्षा दिँदै बाँड्दै हिँड्नु भएको छ, तपाईहरूको सबैभन्दा ठुलो भूमिका छ र त्यो भूमिका निर्वाह गर्नको लागि यहाँहरूको सक्रियता र त्यो कुरा फेरि एक दुई जनालाई सुनाएर मात्र हुने अवस्था छैन। यसको लागि एकदमै अहिले कलियुगको र अहिलेको हाम्रो यो समयको 21औं शताब्दीको समय भनेको चाहिँ एउटा सङ्घ, यो कलियुगमा चाहिँ सङ्घको चाहिँ सबैभन्दा ठुलो पावर हुन्छ रे भन्छन्। र अहिलेको 21औं शताब्दीमा चाहिँ सञ्चार हैन, तपाईँ जति कम्युनिकेसनलाई प्रयोग गर्नुहुन्छ, जति सञ्चारलाई प्रयोग गर्नुहुन्छ हैन,
त्यति नै तपाईँले बाँड्ने ज्ञानको दायरा फराकिलो हुन्छ हैन। तपाईँले धेरै नै सन्देश दिन सक्नुहुन्छ र त्यो इन्फर्मेसन जति तपाईँले राख्नुहुन्छ, जति सञ्चार गर्नुहुन्छ, त्यो बढ्दै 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 जान्छ र तपाईँ चाहिँ एकदमै धनी हुनुहुन्छ, रिच हुनुहुन्छ। र धनी भन्नको मिन्स त पैसा मात्र होइन, त्यो नलेजको हिसाबले, ज्ञानको हिसाबले, सम्बन्धको हिसाबले, कनेक्सनको हिसाबले हैन, कोल्याबोरेसनको हिसाबले, यी सबै कुराले चाहिँ तपाईलाई चाहिँ एकदमै शक्तिशाली बनाउँछ, सक्षम बनाउँछ र तपाईले दिएका सन्देशहरूबाट तपाईले पनि प्रतिफल प्राप्त गर्नुहुन्छ, चेन्जहरू देख्नुहुन्छ, परिवर्तनहरू देख्नुहुन्छ अनि तपाईलाई एकदम गौरव लाग्छ। हो, यी कुराहरू चाहिँ अबका दिनमा हामीले गर्नुपर्छ हैन। अब जस्तो हामीले सोचमा परिवर्तन गर्नको लागि, व्यवहारमा परिवर्तन गर्नको लागि, मान्छेलाई परिवर्तन गर्न हामी सबै धर्महरूले यो छुवाछुतलाई हटाउनुपर्छ, लैङ्गिक विभेदलाई हटाउनुपर्छ। कति राम्रो राम्रो कुराहरू तपाईँ धर्मगुरुहरूले अघि भन्नुभयो हैन, सबै धर्ममा छ। हो, त्यो कुराहरूलाई चाहिँ अब व्यवहारमा परिवर्तन गर्ने, मान्छेको सोचमा परिवर्तन गर्ने र व्यवहारमा मान्छेहरूले चाहिँ दिन प्रतिदिन बिहान उठेदेखि नै ती कुरालाई सङ्कल्पका साथ म कार्यान्वयन गर्छु भन्ने कुराहरू चाहिँ मानिसलाई चाहिँ अभ्यास गराउने कुरा चाहिँ अबका दिनमा हामीले गर्नुपर्छ। जुन अघि नैदाजीले नि भन्नुभएको थियो, ईश्वरीय भएका कारण पनि कतिपय अनैतिक कार्यहरू, कतिपय नराम्रा कामहरू नियन्त्रण गराउन सकिन्छ। त्यो कुराहरू चाहिँ कति त्यसका फाइदाहरू पनि होलान्, कति त्यसलाई भएको रूपमा मात्रै हामीले लिँदाखेरि पनि यदि राम्रो परिवर्तन आउँछ, मानिसहरूमा चाहिँ एउटा नियन्त्रण हुन्छ भन्ने हामीले त्यो कुराहरू गर्नुपर्छ। अब 12 सालमा नेपाल प्रहरीको स्थापना भयो, त्योभन्दा अगाडि हाम्रा त्यो के अरे रातो टोपी देख्दाखेरि डराउने मानिसहरू पनि थिए हैन। त्योभन्दा अगाडि त सबै धर्मले नै यी सबै कुराहरू नियन्त्रण गरेको थियो होला। अपराधहरूलाई अब कति अपराध हुन्थे तैपनि केही न केही मात्रा यो ईश्वरीय भएका कारण, धर्मको भएका कारण हैन, प्रहरी नै नहुँदाखेरि त अपराधका यति धेरै घटनाहरू त भएको थिएनन्। आज प्रहरी पनि बढेको छ, सुरक्षा पनि बढेको छ, सबै कुराहरू हामीसँग छन् हैन। अपराधलाई नियन्त्रण गर्ने धेरै संयन्त्रहरू बनेका छन्, तैपनि किन अपराध दिन प्रतिदिन चुलिँदै गएको छ भने यसलाई नियन्त्रण गरेर मात्र हुने रहेनछ। यसलाई चाहिँ मानिसको सोचमै परिवर्तन गरेर, मान्छेलाई चाहिँ व्यावहारिक रूपमै उसलाई परिवर्तन गराएर यस्ता हत्या, हिंसा, बलात्कार यी सबै कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्ने रहेछ। त्यसमा सबैभन्दा बढी भूमिका भनेको यही शिक्षा नै रहेछ। त्यो शिक्षा पनि धर्मगुरुज्यूहरूले दिने, धार्मिक सङ्घ संस्थाहरूले दिने, आफ्नो सम्प्रदायले दिने त्यो शिक्षामा चाहिँ ती कुराहरू हुनुपर्ने रहेछ भन्ने लाग्छ। त्यसैले आगामी दिनहरूमा हामी सबै एउटा रणनीति नै बनाएर, स्ट्राटेजिक प्लान बनाएरै अघि बढ्नुपर्ने देखिन्छ। तपाईहरूले गरिरहेको प्रयत्नहरू, हरेक क्षेत्रबाट भइरहेको प्रयत्न, ती सबैलाई एकै ठाउँमा राख्यौँ भने हाम्रो समुद्र बन्छ हैन। हामी सबैले मिडिया, हामी सञ्चार माध्यमले नै प्रयत्न गरिरहेछौँ। तपाईहरूले नि आफ्नो सङ्घ संस्थाबाट, आफ्नो धर्म सम्प्रदायबाट एकदमै मिहिनेत गरिरहनु भएको छ, तर पनि त्यो एकै ठाउँमा नहुँदाखेरि हैन, एकत्रित नहुँदाखेरि, हामीले कोल्याबोरेसनमा काम नगर्दाखेरि चाहिँ त्यसको परिणाम जति आउनुपर्ने थियो त्यो परिणाम आउन सकेको छैन। आगामी दिनमा त्यो परिणाम आउने गरेर, त्यो परिवर्तन आउने गरेर हामीले चाहिँ काम गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र त्यो सबै जति सक्दो तपाईहरूले सञ्चार माध्यमहरूको प्रयोग गर्ने र ती कुराहरूलाई चाहिँ आम समुदायमा हामीले बाँड्ने कुराहरू हामीले गर्नुपर्छ। र त्यस्तो कार्यको लागि, सहकार्यको लागि हामी पनि तयार छौँ। हामी सामुदायिक रेडियोहरू तपाईको सबै जिल्लाहरूमा, सबै क्षेत्रमा त्यसको पहुँच छ, त्यो मार्फत पनि हामीले कामहरू गर्न सक्छौँ। र कतिपय प्राविधिक सल्लाह सहयोग हामी सहकार्य गरौँ भन्यो भने त्यसको लागि नै हामी तयार छौँ। कसरी प्रभावकारी रूपमा हाम्रा ती विषयवस्तुलाई सञ्चार माध्यमबाट हामीले अगाडि बढाउने, के गर्दाखेरि बढी प्रभावकारी हुन्छ र कसरी हामी कोल्याबोरेसन गर्ने भन्ने बारेमा आगामी दिनमा पनि हामी बहस छलफल गरौँ र सहकार्य गरौँ भन्न चाहन्छु। र यसरी गरेका सन्देशहरू हामीले गएको दसैँ, तिहार अनि छठका अवसरमा तपाईहरूका सन्देशहरू हामीले प्रसारण गरेका थियौँ। त्यसले एउटा समाजमा एउटा छुट्टै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता वृद्धि गर्नको लागि, एउटा आत्मीयता वृद्धि गर्नको लागि, समभाव विकास गर्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यसैले तपाईहरू एकदमै रोल मोडल हुनुहुन्छ। तपाईहरूको सक्रियता र त्यो सक्रियतालाई चाहिँ अझ अगाडि बढाएर एकत्रित रूपमा अगाडि बढाउँ भन्ने चाहिँ मेरो प्रस्ताव छ। र त्यसको लागि सबैभन्दा बढी भूमिका निरनले नै खेल्नुपर्छ।
र निरनसँग सञ्चारको माध्यमबाट चाहिँ गर्ने कुरामा हामी सधैँ सँगै छौँ, ऐक्यबद्ध छौँ भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। केही छुटेको छ भने, केही त्यस्ता कुराहरू आयो भने फेरि पनि राख्नेछु। धेरै धेरै धन्यवाद। यहाँले भन्नुभएको जस्तै हामी सहकारीमा अझ पनि दरिलो कार्ययोजना बनाएर अगाडि पक्कै पनि जानेछौँ। यो सहकारीको लागि, हाम्रो सामाजिक रूपान्तरणको लागि, सद्भावको लागि। अब चाहिँ हामी कार्यक्रमको अन्तिम क्षणमा पुगिसकेका छौँ। यस कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि निरन नेपालको कोषाध्यक्ष अर्मानजीलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ। अर्मानजी सुनिरहनु भएको छ? हेलो अर्मानजी। हेलो हजुर हजुर, कार्यक्रम समापन गरिदिनुको लागि हजुर मैले हार्दिक अनुरोध गरेँ। हस् सबैलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो हर्षरको पनि धन्यवाद, र हाम्रो धार्मिक गुरुहरू समय दिनुभयो त्यसको लागि धन्यवाद, र सञ्चारकर्मी दीपक आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो समाज परिवर्तन गर्नको लागि धार्मिक गुरुहरूको अहम भूमिका हामी यस भनाइबाट बुझ्न सक्छौँ, किनभने उहाँहरू सिधा समाजसँग जोड्नु भएको छ र कतै न कतै धर्मको आडमा पनि शोषण भएको छ। त्यस कारणले गर्दा उपचार उतैबाट आउँछ भन्ने आशा गर्न सकिन्छ। र जति पनि हामी कुराहरू सुनेका छौँ, यो हामी आफ्नो समाजमा पनि लगाउँ, अनि मात्र हामी समाजलाई एउटा सिधा बाटोतिर देखाउन सक्छौँ। यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। यदि केही बाँकी छ भने यस संस्थाको हाम्रो अध्यक्ष हर्षहरूलाई म भन्छु। सबैलाई अब पुनः प्रणाम र सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो जुन निरन नेपालले 16 दिने अभियान अन्तर्गत एउटा कोसिसको रूपमा अब यो समाजलाई परिवर्तन कसरी गर्ने, अहिले जुन अवस्थामा जुन समाजमा बढेको हिंसालाई कसरी अन्त्य गर्ने भन्ने विषयमा एउटा सामूहिक अवधारणा, यसमा विभिन्न धर्मगुरुहरूको अवधारणालाई हामीले प्रस्तुत गऱ्यौँ। तर पनि हामीले नम्रता म्यामले भने जस्तै अब एउटा हामीले गर्ने चाहिँ के हो भन्ने विषयमा अलिकति त्यो गहिराइमा जान जरुरी छ। र हाम्रो यो धर्ममा यसरी हामी जाँदाखेरि हामी चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्न सक्छौँ भन्ने किसिमका यो अवधारणा चाहिँ अब प्रत्येक धर्मगुरुहरूले राख्नुपर्ने अवस्था छ। किनभने अब हामीले खालि एउटा सैद्धान्तिक कुरा मात्रै होइन, व्यवहारिक कुराहरू लिएर जानु जरुरी हुन्छ। किनभने मानसिक परिवर्तन भनेकै एउटा अघि मैले सुरुमा भनेको थिएँ, जस हिन्दू शास्त्रमा भनिएको थियो, एउटा रत्नाकर डाँकुलाई यसरी एउटा वाल्मिकी ऋषि बनाउन सकिन्थ्यो। त्यो नि एउटा शब्दले तिमीले यो अपराध गर्दैछौ, यो अपराधको भागी तिम्रो परिवार हुन्छ कि तिमी मात्रै हो, बस त्यो एउटा प्रश्नले उनी एउटा राम भक्त बनेर वाल्मिकीले एउटा रामायण नै लेखे। यो यसरी हामी समाजलाई चाहिँ धर्म गुरुहरूले एउटा समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ। समाजका प्रत्येक जति पनि अब नराम्रा चिजहरू छन् तिनीहरूलाई चाहिँ एउटा राम्रोमा बदल्नुपर्छ। मानसिक परिवर्तन हाम्रो अभियान हो। यसमा सबै एकसाथ हौँ र सबैले आफ्नो क्षेत्रबाट चाहिँ कसरी चेतना दिन सके त्यसमा लागौँ भन्दै आजको कार्यक्रमलाई पनि यही समापन गर्न म अनुमति चाहन्छु। विशेष गरी दीपक सरलाई धेरै धेरै धन्यवाद, जुन CIN नेटवर्कको माध्यमबाट, रेडियोको माध्यमबाट जुन हाम्रा भनाइहरूलाई जुन देशभरि चाहिँ पुर्याउने यहाँले कोसिस गरिरहनु भएको छ र आगामी दिनमा पनि हामी सहकार्य गर्ने भन्ने हिसाबमा यहाँले जुन किसिमको उद्घोष गर्नु भएको छ, निरन सदैव साथमा छ र हामी प्रत्येक पटक हामी चाहिँ अब एउटा सञ्चार माध्यमबाट जोडिएर हाम्रा भनाइहरूलाई व्यवहारमा उतारेर एउटा सुख शीतल गरौँ संसार, अथवा संसारलाई एउटा शीतलता दिउँ, संसारका प्राणी सबैले सुख पाउन् भन्ने अभिप्रायले हामी अगाडि बढिरहेका छौँ। यसमा सबै साथीहरू चाहिँ लागौँ भन्दै यो कार्यक्रमलाई यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैलाई धेरै धन्यवाद।